Rice, Spice and Dice presents Timmy Cottic, Timmy Psychology Podasway, Timmy Manser Sango for the Heri, Timmy Manser like emotions or Sango Cottic attachment to Timmy. More easily attached on so much as a person, one white dummy emotional more or good to Hodikna Sunday made a teacher named Astinaki one by Bunny. Edi तपाईहरु एकदमै चाणकोही मान्छेसँग एकदमै इमोशनल अट्याच भइहाल्नुहुन्छ एकदम इन्भेस्ट भइहाल्नु हुन्छ तपाई सहन सक्नु हुँदैन भने साइकोलोजी इज द रङ जनर फर यु भन्नु भयो के तर म यस्तो अडिक्ट छु कि आम गना हुन्छ नि आम गना प्रूभ यु रङ भनेर बिकज त्यही के म एकदम इमोशनल छु सेम विथ मी के अनि म पनि एकदमै तिम्रो भक्करी तिमी सानो कुरामा खुसी भयो भने मन खुसी भइन्छ हैन म केही चाहिदैन के हैन तिमी यति दुखी भयो भने फेरि है तिमीले हल्का दुखको कुरा सुनायो भने पनि लाइक अलिअलि अब हामी त कम्युनिकेसन भइसकेपछि हैन त्यही साइकोलोजी पढिसकेपछि अलि सेन्स हैन तिमीबाट आएको त दुखको सेन्स पनि बुझिन्छ नि त हैन एउटा सबकन्सियसले पनि अनि शब्दहरुबाट पनि त्यसपछि अनि आफै त्यो सबकन्सियस माइन्डमा कुरा खेलाएर लाइक तिम्रो दुख हुन्छ नि म तिमी गइसकेपछि नि त्यो दुख मसँग रहिरहने के अनि मेरो पनि एउटा बिगेस्ट फियर के तिमीले भनिनु भखरी साइकोलोजी अनि म यति काउन्सिलिङमा जाने हो भने हैन मलाई चाहिँ एउटा सोसियोलोगबाट काउन्सिलिङ जान मिल्छ के हामी अनि मन छ बट अन द अदर साइड यति दुख सुन्ने शक्ति मसँग छ र हैन एक्ज्याक्टली के मलाई पनि त्यही फियर हो के अब अहिले पढिरहेछु हैन अब पछि गएर व्हाट इफ लाइक त्यो पोइन्टमा पुगेर चाहिँ अब ल अब मेरो करियर अब स्टार्ट हुने करियरमा व्हाट इफ आई एम नट रेडी किनभने अब कस्तो कस्तो कुराहरु आउँछ भने यु आर नट प्रिपेयर्ड फर इट के अनि आफुले आफुलाई मेन्टली प्रिपेयर कसरी गर्ने होलातिर चाहिँ सोच्दै छु है अब चाहिँ म एकदमै मेन्टली आफुलाई स्ट्रङ कसरी बनाउने भनेर अनि ऐना हेर्छु अब तपाई स्ट्रङ हुनुपर्छ अब तपाई स्ट्रङ हुनुपर्छ एलेना जी भनेर तर हैन ऐनामा हेरेर बोल्नु वर्क्स अ लट थाहा छ किनभने यस्तो के तिमीसँग जहिले पनि कोही मान्छे तिमीलाई सान्त्वना दिन हुन्छ भन्ने हुँदैन नि त बजन व्हेन यु टक टु योरसेल्फ ऐनामा हेरेर इट फिल्स लाइक सेकेन्ड मान्छेले तिमीलाई तिमीलाई कतिको चाहिँ मान्छे चाहिन्छ तिमीलाई आफूलाई शान्त गराउनलाई कतिको मान्छेको हेल्प चाहिन्छ तिमीलाई मलाई त खासै त्यस्तो त चाहिँदैन है आफूले आफूलाई गर्न सक्छ आफूले आफूलाई काम डाउन गर्न चाहिँ सक्छु अब अन्टिल नलेज आई हेभ लाइक एकदमै त्यो वाइल्डै खालको भयो भने चाहिँ त्यो अर्को कुरा हो तपाईँ नर्मल डेजमा हुनेवालाहरूमा त आई थिङ्क आई क्यान कन्ट्रोल माइसेल्फ म सक्छु आफूलाई कहिले हुन्छ नि यत्तिकै यति खुसी भएछ नि एक्कासी ल के भयो यार भने त एकदम फेरि दुःख भयो जस्तो त्यस्तो है एक्कासी केही भएन सबै राम्रो भएर होइन फेरि एक्कासी ल के भयो यार मेरो त होइन पुरै के त्यो इमोसन्स पनि डाउन होइन पुरै घरबारै मेरो हराइसक्यो ब्रेकअप भयो होइन बुढीले छोडेर गइसक्यो केही छैन जस्तो फिल के एक्कासी के त मन अमिलो लाग्छ मेरो चाहिँ कस्तो हुन्छ भने एकदमै कुनै ह्याप्पी मोमेन्ट भइरहेछ होइन लाइक सबै कुरा एभ्रिथिङ इज फाइन एभ्रिथिङ इज वर्किङ होइन सबै कुरा भइरहेछु गरिरहेछु सबै कुरा अनि एक्कासी आएर यु स्टार्ट डाउटिङ योरसेल्फ के आमा म किन यति धेरै खुसी भइरहेको लाइक डु आई म यस्तो खुसी हुन मिल्छ त अनि मेरो दिमागमा चाहिँ जहिले पनि के हुन्छ भने इफ आई एम भेरी ह्याप्पी अब चाहिँ केही नराम्रो हुनै आँटिरहेछ त्यही भएर म यस्तो ह्याप्पी भइरहेछु भन्ने खालको सोचाइ हुन्छ क्या हाम्रो नेपाली फिलोसफी भन्छ कि के भन्नु भने हाम्रो नेपाली जुन समाजमा छ नि यो छ क्या धेरै नास होइन धेरै नास रुनु पर्ला नि मलाई पनि यो हुन्छ कि कहिले काहीँ कस्तो कन्सेप्ट हो कि हेर न ल हाँस्न पनि डराउनु पर्ने हो क्या पैसा कमायो होइन भेल अनि डर जस्तो कुरा हो क्या है त्यो मान्छेले भन्छ नि म पनि सेम ह्यापन्स टु मी एज वेल के म पनि है खुसी हरि खुसी हुन्छु हो यार बवाल भइरहेछ लाइफ बवाल है म लाइक आइम सो थ्याङ्क प्राउड अफ मी हो थ्याङ्क यू अदित भएर मलाई भनिरहेको बेलामा एक्कासी फेरि ल यार यस्तो भन्नुहुने यार होइन अब म हिजो पनि धन्थलजीसम्म आएर बिरामी भएको छैन मेरो बिगेस्ट फियर थियो क्या आएर 1-2 दिन पनि अब 40 दिनको छुट्टी छ 1-2 दिन पनि लसको होइन बिरामी भयो भने त गाह्रो हुन्छ नि त त्यही भएर मैले खाना एकदम एभोइड गरिरहेको छु थ्याङ्क गड भनेर हो कता कता मनमा फेरि छ्या अहिले खुसी नभएर फेरि भोलि टन्सिल बढ्यो भने टेन्सन कि फेरि हुन्छ नि त्यो खुसी हुन पनि होइन डराउनु पर्ने कि हेर कस्तै खालको हामीलाई इस हामी त्यसरी नै ग्रुम भयो क्या त्यो हामीलाई सानोदेखि नै त्यो हुन्छ नि धेरै खुसी हुनु हुँदैन धेरै खुसी भयो भने पछि गएर के नराम्रो हुन्छ है भनेर त्यो सिकाइयो नि त त्यो रुटेड छ क्या हाम्रो माइन्डमा त्यही भएर पनि अहिलेसम्म पनि इभन त त्यस्तो हुँदैन भन्ने थाहा छ होइन त्यही पनि कता कता धेरै खुसी भइयो भने चाहिँ ला ओहो अब के हुन आँट्यो है भन्ने खालको सोच्ने क्या त्यो चाहिँ गाह्रो हुन्छ लास्टै गाह्रो हुन्छ त्यस्तो भयो भने अनि तिमीलाई चाहिँ तिमी साइकोलोजी पढिरहेको छौ नि त है सो अलिकति त्यो कुराहरूको बारेमा नलेज भइसकेपछि यु बी कन्सियस अबाउट त्यो थिङ्स तिम्रो बारेमा तिमी कन्सियस हुन्छौ तिमीले आफूलाई एज्युम गर्छौ होइन तिमीले यो कुरा गरिरहेको छ भने म यो कुरा किन गरेँ ए मलाई त्यहाँनिर यस्तो भयो तिमी हैन अनि आज भन्दा 10 15 वर्ष अगाडि अगाडिको कुरा पनि तिमी कनेक्ट गर्न खोज्छौ नि त कनेक्सन द डट्स हैन अनि कता कता अब लाइक यु आर स्टडिङ हैन अब तिमी पढिराछौ तर अझै पनि तिमी प्रोफेसनली त भएको छैन हैन अनि समटाइम्स त्यो एजम्पसन गर्दाखेरि यु मे बी द रङ एज होल पनि त तिमी त्यतिबेला कति कन्सियस हुन्छौ लाइक हैन म यस्तो गर्न मिल्दैन है भन्ने तिमीलाई हो त्यो यस्तो हुँदै रहेछ के त्यो केरे आफुलाई ल ओके सेल्फ उ गर्न नहुने भनेर थाहा भए भए पनि अब यु वान्ट टु कनेक्ट के अब लाइक ओ यो कनेक्सन छ होला नि त भनेर त्यो खोज्न ट्राई गरिन्द रहेछ के तर गर्न त हुँदैन obviously तर it just happens के त्यो ह्युमन बिहेभियर नै हो के why not भन्ने खालको के तर गर्न त हुँदैन obviously तर यस्तो हो कतिवटा पार्टमा पढिसकेपछि चाहिँ मैले कतिवटा कुरा रियलाइज गरे भने मलाई पहिला पहिला भएको कुराहरुलाई चाहिँ मैले एउटा नाम दिन सके के मलाई यतिबेला यस्तो फिल भएको कुरा त यो पो रहेछ त मलाई यतिबेला फिल भएको कुरा त यस्तो पो रहेछ त भनेर डट गर्न मैले पोइन्ट गर्न सके के जुनले गरेर मलाई एकदमै हेल्प भयो के किनभने हैन म ठुलो भइसकेपछि हैन बच्चा बेलामा मलाई कतिवटा इश्यु भएको थियो कति के फिल भएको थियो त्यतिबेलामा त कसैले भ्यालिडेट पनि गर्दैन थियो नि त तिम्रो फिलिङ तिमीले जे फिल गराछौ त्यो चाहिँ ओके मेरो फिलिङ्स भ्यालिडेट गर्ने मेरो दिदीभाइ कोही पनि थिएन के मेरो फिलिङ्सहरु भ्यालिडेट गर्ने अनि पछि आएर मैले जब फिगर आउट गरे कि यसले यो मलाई त यस्तो भारे छ नि इट फिल्स लाइक आई एम हिलिङ मेरो स्मलर एलेना के स्मलर एलेनाको लागि जे थिएन नि अब म अहिले ठुलो छु हैन मैले त्यो मेरो स्मलर एलेनाको लागि गर्दैछु के त्यही भएर सम पार्टमा इट फिल्स भेरी अमेजिङ कि तिमीले त्योबाट रिकभर बिस्तारै रिकभर पनि हुन आफैलाई हेल्प गर्दैछौ कतिवटा पार्टमा इट जस्ट इजन्ट लाइक तिमीले जे भनेको त्यो होइन क्या त्यो अरूले नै हेर्नुपर्छ क्या त्यो कुरा चाहिँ इट्स रमाइलो पनि एट द सेम टाइम पनि हुन्छ क्या त्यो एउटा मलाई चाहिँ किन म पनि एकदमै साइकोलोजीमा इन्ट्रेस्टेड भएको कारणले म आफूलाई एकदम डट्सहरू कनेक्ट गर्छु क्या होइन मलाई एकदम डिसिजन लिनहरू गाह्रो हुने अनि म त्यो कुराहरू पछि फर्केर हेर्दाखेरि आई वाज बर्न इन अ लार्ज फ्यामिली अनि सानो कुराको लागि मैले 5-10 जनाको लागि एडभाइस लिनु पर्थ्यो होइन सानोदेखि क्या अनि त्यो ग्रुम हुँदा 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 अहिलेसम्म पनि मलाई त्यस्तै कन्सेप्ट के झ्याप्पै हुन्छ नि गरिदिउँ न त भनेर ओके जान नसक्ने क्या होइन इट टेक्स अ लट अफ टाइम फर मी क्या होइन तिमीलाई पनि मैले धेरै ढिलोपछि म्यासेज पठाएँ होइन समय लाइक हुन्छ नि डे टु डेमा स्मल थिङ्स कनेक्ट हुने अनि अन द अदर साइड फेरि के अनि कन्सियस हुन्छ क्या ल मैले आफूलाई भर्खर त्यति भ्यालिडेट गर्नु मिल्दैन म होइन मैले यस्तो एजम्पसन गर्न लाग्यो भने त मैले अरूको पनि रङ एजम्पसन गरौँला भोलिको दिनमा यो होइन म अझै प्रोफेसनल होइन म होइन यो कुरा होइन तर केही थाहा छैन अझै त वाट इज डुइङ भन्ने दुई मनको ब्याटल चाहिँ भइ नै रह हुन्छ एनिवे बट तिमीलाई इन्स्टामा देखेर होइन फेरि म हुर्केको तिमीलाई इन्स्टामा देखेर हुर्केको टिकटकमा त होइन टिकटकमा त टिकटक आको धेरै भएको छैन नि इट वाज म्युजिकली बिफोर त्योभन्दा अगाडि एउटा डब्सम्याश तिम्रो डब्सम्याशबाट हो कि भने त म तिमीलाई हेरेरै हुर्केको के त्यो ट्याक्कै हामी एसएससी दिएपछि आएको थियो कि भिडियोको तल dubsmash.com भनेर त्यो लोगो आउँथ्यो नि त्यो टिकटकको जस्तै त्यो साइडमा ओ त्यो डब्सम्याश नै म्युजिकली भएको हैन त्यो चाहिँ मलाई थाहा छैन तर होइन डब्सम्याश र म्युजिकली आई थिङ्क दुईटा डिफ्रेन्ट थियो है म्युजिकली चाहिँ टिकटक भएको हो होइन तर आई थिङ्क डब्सम्याश त अर्कै डिफ्रेन्ट एपै हो डब्सम्याश ओके सो त्यो त कनेक्टिङ ब्याक होइन त्यो तिम्रो सोसियल रियल लाइफ भनौँ न अनि हेर्दाखेरि त चिल काइन्ड होइन म त सानोदेखि बिग फ्यान अनि कमेन्ट हान्ने मान्छे ओके अनि बट नाउ है इन रियालिटी के इन रियालिटी द्याट्स आई थिङ्क यु चोज एउटा तिमीलाई त्यो कुरा खुसी गराउने कुरा गर्छौ बट नाउ वी आर टकिङ अबाउट साइकोलोजी होइन इनर सेल्फ रिफ्लेक्सन है एउटा कस्तो फरक पर्ने कि है पर्दा अगाडि र पर्दा पछाडि एक्ज्याक्टली किनभने त्यही धेरैजनाले अब यस्तो लाइक धेरैजनाले चाहिँ अब त्यो सोचेकै नहुने रहेछ क्या हुन्छ नि अब यस्तै ल्याङफ्याङ्गे खालकै छ यस्तै ल्याङफ्याङ्गे नै त होला भनेर तर त्यही रियल लाइफ भन्छ नि सो त्यो चाहिँ हल्का डिफ्रेन्स चाहिँ हुन्छ हल्का तर यस्तो एज अ पर्सन म रियलमा जस्तो छु म रियलमा पनि त्यस्तै छु बट देन द थिङ्स आई डु डिफर्स एकदमै धेरै के रिलमा गर्ने कुरा र रियल लाइफमा गर्ने कुरा चाहिँ धेरै नै डिफ्रेन्स छ क्या म एकदमै अब भिडियोजहरूमा म एकदमै ल्याङफ्याङ्गी देख्छु होला तर रियल लाइफमा म कतिवटा कुरामा त्यस्तो ल्याङफ्याङ्गी छुइनँ क्या आई एम भेरी कन्सियस अबाउट लाइक ओके अब के गर्ने के गर्नुपर्छ भनेर म एकदम फोकस्ड पछिसम्म नै कसरी गर्ने होला भनेर सोच्ने खालको म पढ्छु क्या म चाहिँ त्यही भएर डिसिप्लिन त्यस्तो वाइल्ड डिसिप्लिन पनि होइन हल्का चाहिँ डिसिप्लिन छु भिजनरी भविष्यको नेपालको प्रधानमन्त्री हो त्यो लेभलको त नभनु दाइ के अरे तिमी अलि माइक अलि नजिक राखेको तिमीलाई ए ठिक छ आइरहेछ कि छैन अहिले त माइक मैले ताने त्यही भएर होइन आइरहेछ आउन त म कन्सियस भएको के तिमीसँग बोलिसकेपछि म चाहिँ के भयो भने त्यही म पनि के कन्सियस भयो भने लास्ट टाइमको पडकास्टमा म यसै गरेर बोलिरा थिए म अनि द साउन्ड वाज टु लाउड के ऑडियन्स को लागि पछि आउटपुटमा आउँदाखेरि अनि त्यही भएर म चाहिँ एकदम कन्सियस भएर म चाहिँ माइक यस्तो भइरा छ के एनीवेज त्यही हो प्रधानमन्त्री त त्यो लेभल सम्म त नसुझु मलाई मेयर बालन दाइ है बालन तिमीलाई बालन दाइ हैन लाइक अस्ति म गाउँतिर म गए हैन गाउँको किराना पसलमा पनि बालनको फोटो छ के हैन त्यो ट्रकको साहित्यमा पनि हैन बालन हैन अनि युवा भनेको बालन समथिङ है त्यो लेभलको एउटा बालन त्यस्तो रिस के कस्तो पनि भइसकेछ भने हिजो एकजना म एकदम पठाएको दाइ यति कुरा गरिरहेको छु कि अर्को बाली म एकछिन पठाएँ नदी हुन्छ हैन मेबी लाइक म गर्न सक्दिन्छु म यति धेरै स्टोरी सुनिसकेँ मैले वाइल्ड थाहा छ तिमीले त्यो पठाउको दाइहरू दाजुहरूसँग तिमीले एकछिन यस्तो पडकास्ट टाइपकै अब नट पडकास्ट यो सेटिङ त हुँदैन अभियसली इन्टरभ्यू गर्यो भने बालन हुन्छ जस्ट हैन इन्टरभ्यू उनीहरूलाई लाइक पहिले चाहिँ अलिकति नलेज दिने हैन जस्ट गरिदिने के अनि कुराहरू गर्दाखेरि मैले भने त अस्ति म स्याड भएर आएँ के यति दुःख सुनाएन एकजना दाइले यति डिप्रेसिङ कुरा गरिदियो हैन म आउने बित्तिकै मलाई चुटकिला सुनाउने र लास्ट गाह्रो भयो मलाई भने के लाइक सो मच स्टोरिज अनि हिजो एकजना दाइले कुरा गर्दाखेरि अब देश बन्दैछ जस्तो कुरा गरे है अनि कुराहरू त म पनि त्यस्तै कुराहरू गरेँ अनि उसले चाहिँ अब त भाइ हेर्नुहोस् बालन यस्तो खतरा भइसक्यो कि मेयर भनेकै बालन हो हैन मेयर भन्ने बित्तिकै बालनको मात्र इमेज आउनु भइसक्यो गाउँमा पनि त्यस्तो भइसक्यो हैन गाउँमा लौरो नै नउठेको ठाउँमा लौरोमा उठायो हाम्रो हजुरबाले भनेर पठाएको दाइले त्यस्तो कुराहरू गरिरहेको सो तिमीलाई बालनको त्यति ठुलो वाइल्ड रिच हुनुमा तिमीलाई के लाग्छ तिमीलाई तर बालन दाइलाई चाहिँ म किन मान्छु भने हैन दाइ he prepared himself क्या he prepared himself for this day हुन्छ नि मेयर हुनुको दिनसम्म he has prepared himself for that क्या अब हेर न हैन ऱ्यापिङमा आउनुभयो ऱ्यापिङ एन्ड हिपहप इन्डस्ट्रीमा हि केम होइन त्यहाँ हि मेड अ बेस त्यहाँ फेरि छुट्टै बेस त उहाँको गीतहरू के अरे रिलिज गरेर हि ह्याड एन अडियन्स कि ल ओके म छु म बालेन हो म मेरो साइडमा यस्तो इन्जिनियरिङको ऊ पनि छ अनि त्यसपछि म यता एप्रेसन गर्दैछु भने बेस बनिसकेको थियो नि त दाइको अनि त्यहाँबाट मान्छेले त अलरेडी चिन्थ्यो उहाँलाई त्यताबाट अनि बिस्तारै बिस्तारै हि एन्टर्ड यता नि जुनले गरे चाहिँ उहाँको ट्रान्जिसन एकदमै स्मुथ भयो जस्तो लाग्छ कि त्यही भएर म त दाइले त प्लानिङ गरेको मलाई फेरि टिकटकको ठुलो रोल लाग्छ क्या बालनमा होइन लाइक योपालि मैले नेपाल आएर मैले हेर्दाखेरि सोसियल मिडिया आजभन्दा 3 वर्ष अगाडि म होइन 4 वर्ष छोड्दासम्म त्यति धेरै नेट थिएन कि गाउँ गाउँमा पुगेको थिएन आज टिकटक यस्तै गाउँमा पुगेको छ नि मैले नेपाल आएर 3 टा कुरा मैले फिल गरेँ क्या 3 टा चेन्जेस चाहिँ एउटा चाहिँ टिकटक होइन गाउँ गाउँमा एकदम लाइभ हैन मान्छेहरु यति गाउँमा लाइभ बस्ने रहेछ म हेर्दाखेरि अब लाइभ गर्दै हिँड्दिने हैन अनि टिकटकबाट अनि यो सोशल मिडिया जसरी इन्टरनेट भनौं न यो सोशल मिडिया जसरी यो पोलिटिक्स अहिलेको इलेक्सन अनि मैले हेर्दाखेरि कति इलेक्सन क्याम्पेन सोशल मिडियामा भयो के अनि एउटा युट्युबमा एडै आइदिने के लाइक हुन्छ नि त हैन के गरेर ओलीले के हेरेन नि ओलीले नाकाबन्दी खुला आए त्यो के त्यसलाई के गर्यो भन्नु लाइक उसले हुन्छ नि रिभर्स साइकोलोजी के है ल हैन लाइक सोशल मिडिया एन्ड टिकटक चाहिँ बवाल गर्छ के अनि अर्को चाहिँ मलाई सरकारी गाडी यति धेरै देखेँ योपालि अब हुन त अब 7 प्रदेश अब गइसकेपछि लागू भएर होला है अनि प्राइभेट युज बेसी के फेरि त्यो त त्यही नै हो के म चाहिँ रोक्दै म पेट्रोल पम्पमा गाडी भेटेँ नि म ढोका ढकढकाएर दा यो कुन मन्त्रालयको हो हैन त्यो सुन्नु पाउँदा मेरो हकको कुरा हो नि त पायो कुन मन्त्रालयको यो है यो चाहिँ अनि यो चाहिँ कसले युज गर्न पाउँछ हैन अर्को मन्त्रालय गर्न पाउँछ अनि हजुरले पास नभएकी युज गर्न पाउनुहुन्छ काइन्ड अफ क्वेसन्स के अनि कोही कोही त अलिकति अफेन्ड पनि हुन्थ्यो हैन कतिवटा अनि लाइक कन्ट्रोभर्सिजहरू पनि भएको थियो त लाइक होटलको बाहिर गाडीहरू भेट्यो भनेर होटलको बाहिर अनि लाइक मोडिफिकेसन टु मच है त्यही त अनि अर्को चाहिँ फेरि यो पाली के अर्को के थिएन ए गाडीहरू अर्को पाली चाहिँ गाडीको लाइक गाडी यति धेरै कि लाइक यसो मिडल क्लास फ्यामिलीमा नि अब लाइक पहिला त होइन गाडी भन्ने कुरा त अलिकति होइन हुने खानेको मात्र हुन्थ्यो नि त अहिले चाहिँ लाइक मिडल क्लास फ्यामिली पनि ओके गाडी भन्ने यति ट्राफिक होइन सो अब त्यही त के फ्यामिली मेम्बरमा पनि अब हेर अब बाउको एउटा हुनु पर्यो होइन अब बाइक छ भने एउटा बाइक छोरालाई एउटा भयो छोरीलाई एउटा स्कुटर भइहाल्यो अनि एउटा घरबाटै 3 टा स्कुटर अनि ल मानौ एउटा गाडी भयो भने त ल कति हुन्छ होला सोच न ट्राफिक अनि नो वन्डर नेपालको ट्राफिक इज सो क्या लाइक यस्तो झ्याउ ट्राफिकमा यस्तो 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 भइरहेको हुन्छ क्या त्यस्तो टाइमसम्म गो राइट अलवेज जाम गो लेफ्ट नो जाम पठा ड्राइभरको फर्मुला के I know. Just tomorrow, Saturday, I just do this. I know. Draw like that. I mean, the buyer, some rules follow. Or man, understand that. Oh, that is a ticket. But एकदम strict चंद त्यान तो. Fine. मैले नेपाल एक लाख बंदा बेसी fine 30 आगे वाला ऐसा होए ना एक कहीं छावड़ा fine आगे शुरू first तरीका ली दहेरी था उधर ना इंदा राती को काम करते अनि but यहाँ से traffic तो wild नहीं जाए तो कर फिर आर्किव करा उनसा but again मल्टी इंटर चीज़ करा रहते हैं ना so TikTok ले जाए अनि मलाई ये mainstream politics माँ इलिज़ उन यो बार सब आए नहीं TikTok ले से एकदम थोड़ा help हुआ रहेगा अनि same with the Balen पनी के Balen गांव-गांव में पुंग तो सोशल मीडिया उन्हें ले तो पहला तोरी सोशल थे ना इंदा खाली टीवी पर बस थे ना तोर ऑयल जाए मेरे आज़र वाले मेरे आज़र आम वाले ने वीडियो कॉल कर रहा हूँ सा कार में वाइफ है जोड़ी दाखो सा अन्य ग्रुप फैमिली कॉल उन सा मैसेंजर में सो गॉड इधर हेरी आज़र आम वाले YouTube ads है क्या? है ना YouTube ads और YouTube पे पत्रकार लोगों content और चाहे औजराम और ले ads है कि बेसी आह वो त्यो ता ते बोले तो millions of views जानता हो उनसे अस्तित्व में और YouTube पर पत्रकार को है ना random facing में आते हैं ना कती उनसे YouTube पर पत्रकार को कमाई बंदा है री महीना को 4.5 लाख उनसे हो रहे ते ता videos हो रहे ना cost तो click बेटी उनसे इस तो उनसे गया रहा है ना एनुस्ता आ बुढ़ाला दुबई पढ़ाया रहा है ना मामा संग ऐसे गौरी की बनी फिर तो के थामने लेके वाह फिर मैंने रियलाइज करें क्या कि it's not just वंसा नहीं छिमे की aunties that are nosy क्या as a general नहीं we all Nepalese are very nosy क्या very nosy TikTok में आवा है ना तुमने बने हो नहीं आवा कह रहे भाई लाइट छोड़े रहा दाई संग गई इन भावजू खाल का न्यूज़ आ रहा है ना अब एक प्रकारले त कस्तो अब क्यूरियोसिटी बढ्छ नि त ल साच्चै के गाह्रो त के भयो होला त भनेर हेर्न अनि इट्स जस्ट अन आन्टी हामी सबैजना नोजी छौँ हामी पनि कसैले केही कुराहरु यस्तो गर्यो भने उइ के भएको रहेछ भन्दा के गरिहाल्छौँ नि हामी तर या टिकटक इज द न्यू थिङ टिकटकले त रेभोल्युसनै लिएर आइरहेछ रेभोल्युसन ल्याएको अनि आई थिंक बालेनलाई बाले हुनमा टिकटक है मान्छेले भन्नु बट इफ यु हैन त्यो एनालाइसिस गर्यो भने चाहिँ त्यही त उहाँको लोकल इलेक्सन्समा घर दैलो प्रोग्राम गर्दाखेरि कतिवटा ठाउँमा उहाँ जान नपाए पनि टिकटक भिडियोजहरू पुग्यो क्या हुन्छ नि वाट यु वाज डुइङ हाउ यु वाज डुइङ अनि मेयर भइसकेपछि पनि अब उसले के गरिरहेछ टिकटकमा देख्न पाइन्छ क्या हामी अस्ट्रेलिया भइसकेपछि हैन बारे नहुँदै पनि हरेक बिहानबाट टक्क त्यो युट्युबको पत्रकारहरू हुन्छ नि आज के गर्छ त बालनले यार यस्तो सेन्सेसन हामी काममा पनि नेपालीहरू हुन्छ के हैन अनि टपिक छ के छ त दाइ बालनले जित्छ त हैन हजुर काठमाडौँ देखियो ल आमा हामीले भन्ने के हजुर काठमाडौँ देखिन ल मम्मी बाबालाई चाहिँ बालनले जिताउनु पर्छ तै कहाँ हुने यार देश त जानुपर्छ नि जे भए पनि भने बालन बाहिर पनि पछि यो टुकुचा खोला समेत कि मैले त्यहाँसम्म फलो गरेको थिएँ कि बिहान उठ्ने बित्तिकै त्यो मोबाइल हेरिन्छ नि त के गरेछ आज बालनले यार हेर्नु भने ब्रस गर्दै होइन ए भने पछि उहाँसम्म चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो त्यो गाडी भेटायो भन्छ राजाको गाडी भेटाएसम्म वी शुड डु अ सेक्सन के सेक्सन त्यसमा चाहिँ के भन्नु व्हाट डिड बालन डु टुडे एभ्री डे अनि उहाँले के गर्नु भएको छ अ डे इन बालन लाइफ अनि लाइक स्निपेट्सहरु के उहाँले के गर्नु भयो भनेर मान्छे फेरि स्याभेज के है तो कस्तो कहाँसम्म भइसक्यो भन न अब पहिला डोजरहरु आउँदाखेरि ए ल डोजर आयो भन्थे अब बालेनको गाडी आयो भन्छ क्या है बालेमा हैन बालेनको गाडी आयो भन्छ क्या मान्छेहरु नट जस्ट अस हैन मम्मीहरु आमाहरु पनि के ए ल बालेनको गाडी आएछ पहिला त जेसीबी देख्ने बित्तिकै के त्यस बल भइराछ काठमाडौँ आयो हैन बेस्ट विश यु लक ल लेट्स कम है अब इन्ट्रोडक्सन गरौँ हो क्या थ्यांक यू एलिना मुरी धन्यवाद हजुरको यस्तो व्यस्त समयबाट पनि हजुर आइदिनु भयो है यो चाहिँ मैले भन्न लगाएको होला म एकदम धन्य छु म फेरि नि हजुरलाई हेरेर हुर्केको मान्छे धन्यवाद सो हाउ डु यु लाइक टु इन्ट्रोड्युस योरसेल्फ सिम्पली एलेना डन द्याट्स एलेना डन कस्टमर एलेना के हो तिमी चाहिँ म एलेना गुरुङ हो ए आई रिमेम्बर मैले एलेना चापागाई भनेर कमेन्ट चापागाई खासमा हैन मैले चाहिँ एउटा एलेना तिमीले मैले एलेना गुरुङ चापागाई तिमीले आइरहनु त्यति बेला के थियो होइन मैले एउटा तिम्रो कमेन्ट हानेको थिएँ क्या मेरो लाइक आजभन्दा 7-5 वर्ष अगाडि होला होइन अनि त्यसकै तिमीलाई चाहिँ अनि हा गुरुङ हो कि समथिङ डन भनेर भनेको थिएँ अनि अस्ति बल्ल मैले सबै अनसन हानेको पछि फेरि त्यही मान्छेहरूले चाहिँ मलाई एलेना डन भनेपछि देसिङ मेरो त्यो डन भन्ने चाहिँ थर हो सोच्दो रहेछ क्या मान्छेले अनि त्यसपछि अनि एकचोटि के भएको थियो भने एउटा के प्रोग्राममा गर्दाखेरि त्यो एप्रिसिएसन सर्टिफिकेट आएको थियो त्यसमा त एलेना डन भनेर राखिदिनु भएछ क्या अनि मैले ला मेरो लिगल नेम त यो होइन नि मेरो नाम त एलेना गुरुङ भनेको ए तपाईँको थर्ड डन होइन र अरे अनि होइन नि त्यो त मेरो स्टेज नेम हो भनेर त्यसरी बुझाउनु परेको थियो क्या अनि धेरैजनालाई म गुरुङ हो भन्दा आई तिमी त गुरुङ जस्तो देख्दैन त भनेर भन्नुहुन्छ कि अब गुरुङ जस्तो देखिनलाई त के पो गर्नुपर्ने हो चापागाई हो क्या फेरि चापागाई जस्तो चीज देख्छु हैन हैन इट वाज जस्ट लाइक मैले त्यस बेला र्यान्डम ओके तर धेरै जनाले पताउँदैन के गुरुङको भन्दा गुरुङ हो र गर्छ के अब के जस्तो देखिन्छ त म तर हामी फेरि यो साइकोलोजी प्रोडक्सन यस्तो यस्तो कुरामा हामी धेरै हैन है तिमीलाई त्यस्तो हुन्छ कि नि बोलिराख्दाखेरि ल हामी यस्तो कुरामा धेरै हैन किनकि सेन्सिटिभ कुराहरु नि तिनीहरु त हैन सेन्सिटिभ कुरामा टपिक आउँदाखेरि चाहिँ एकदम कशियस हुँदा रहेछ के ओके बिस्तारै कसरी त्यो हर्ट नगरिकन यस्तो अराउन्ड गरेर घुमेर कुराहरु गर्न चाहिँ सिकिन्दो रहेछ भन्नु पर्छ मलाई पनि त्यो हुन्छ कहिलेका अर्को ल्याएर र्यान्डम सिधै क्वेशन सोधिदिन्छ के हैन अनि म चाहिँ अब लाइक मलाई म कन्सियस भइराछु नि त बारेमा हैन एले चाहिँ यसको कन्सिक्वेन्स उले चाहिँ कसरी हैन मन दुख्न सक्छ भनेर अनि म कन्भर्सेसनलाई स्लोली स्मूथ गराउन खोज्छु हैन मलाई राम्रो पनि नराम्रो पनि एकदम टु मच कन्सियसनेस अल्सो इज कोही कोही मान्छे एसहोल हुन्छ है म यति चाहिँ भन्छु कोही कोही मान्छे दे आर जस्ट प्लेन एसहोल कोही कोही मान्छे चाहिँ दे आर नट एसहोल तर इट्स बिकज अफ द सिचुएसन दैट दे आर एसहोल क्या अनि त्यही त अनि त्यो भइसकेपछि अब यस्तै तिमीले भनेछ साइकोलोजी पढिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने यु स्टार्ट थिङ्किङ अबाउट ओके लाइक मेबी कुनै कुराले गरेर त यसरी एक्ट आउट गरिरहेछ होला नि त भन्ने खालको चाहिँ भित्र एउटा सोचिँदो रहेछ किन नभए नर्मली कोही मान्छे आएर तिमीलाई आएर ओइ अदित ओइ भनेर तिमीसँग न्यु खोजेर तिमीलाई पिट्न खोज्यो भने तिमी सोचेर बस्छौ त यो मान्छेलाई के भयो होला नि त होइन तिमी पनि जङ्गिन्छौ नि त सो मन पहिला त्यस्तै थियो क्या कोही मान्छे ल आइजल्नु खालको थियो नि त तर अहिले चाहिँ यु स्टार्ट थिङ्किङ अबाउट लाइक मेबी दे आर गोइङ थ्रु समथिङ नि त त्यही भएर त यस्तो भयो होला नि भन्ने खालको चाहिँ हुँदो रहेछ एक प्रकारको यस्तो डन एटिट्युड चाहिँ तिमीमा कहिले देखि आयो बच्चैदेखि यार बच्चैदेखि लास्टै साढे कान्छी चाइल्ड हो तिमी छोरीमा कान्छी ओके छोरीमा अनि अब लास्टै साढे के बच्चादेखि नै लास्टै साढे थिएँ मेरो हजुरआमाले पनि यो त साढे नै हो भनेर भन्नुहुन्थ्यो क्या अनि डराउने एकदमै केटाहरू पनि डराउने बच्चा लोकालिटीको केटाहरू पनि डराउने पिर्दिन्थेँ क्या म चाहिँ मुखभन्दा अगाडि हात जाने बच्चैदेखि नै मेरो बानी त्यस्तो अहिले चाहिँ त्यस्तो छैन अहिले चाहिँ जस्तो त्यस्तो छैन अहिले चाहिँ रिस कन्ट्रोल गर्न सक्छु अहिले चाहिँ एकदम सोच्न सक्छु मुखले पनि अब वाद विवाद गर्न सक्छु हात जानु पर्दैन होइन नभए पहिला त न्यु खोज्यो भने त मुखभन्दा ड्याम्मै हान्दिनु सक्यो कि कुरै त्यस्तो खालको थियो क्या त्यही भएर अनि डोनेटर चाहिँ बच्चा कन्टेन्ट क्रिएटर भएछु म हैन लाइक यो कन्टेन्ट भन्ने कुरा तिम्रो बुझाइ कहिले भयो तिमीलाई कन्टेन्ट क्रिएसन भनेर त भन्ने भन्दा त भिडियो बनाउने भन्थ्यो क्या इट वाज लाइक अहिले जुन यो भाइन्स र भिडियोज हैन स्किट्सहरु अहिले आएर जुन अब कन्टेन्ट क्रिएसन भनेर एकदम बुझी नाम दिएको छ नि पहिला त कहाँ यस्तो थियो त पहिला भिडियो बनाउने भनेर कमेडी भिडियो बनाउने भन्ने थियो हैन पहिला त अझ अहिले आएर पो एकदमै कुरा गर्दाखेरि ओके सो तिमीले यस्तो कन्टेन्ट बनाउँछौ कन्टेन्ट क्रिएट गर्छौ ओके सो कहाँबाट चाहिँ भयो भन्दाखेरि पहिलेदेखि नै नखरा सक्रा गर्न मनपर्ने ड्रामाजहरू गर्न मनपर्ने नि त मलाई अनि दिदीले चाहिँ एकदमै के भन्यो भने भिडियोहरू बनाउन थाल्यौ यस्तो राम्रो हुन्छ रमाइलो पनि हुन्छ मान्छेहरूलाई पनि भन्यो अनि मेरो मेन कन्सर्न चाहिँ मान्छेहरूलाई हँसाउनुपर्छ रमाइलो हुन्छ किनभने कति दुःख गर्ने होइन टेन्सन भएर हुन्छ सबैजना ल्याङ भएर हुन्छ एउटा भिडियो हेरेर हाँस्छ भने वाइ नट भन्ने खालको भयो क्या अनि भिडियोजहरू बनाउन थालेँ अनि कहिलेदेखि चाहिँ मलाई ल मैले बनाउन थालेको चाहिँ एउटा प्याटर्न भइसकेको थियो भने लाइक ओके मैले बनाएको चाहिँ कन्टेन्ट क्रिएसन भन्दो रहेछ है भनेर चाहिँ कहिलेदेखि भयो भने जबदेखि चाहिँ मैले एउटा प्याटर्न फलो गर्न थालेँ नि हैन मेरो एउटा प्याटर्न बनिसकेको थियो क्या ल होइन यार आज त भिडियो हाल्नैपर्छ भन्ने खालको भइसकेपछि चाहिँ ए ल म त अब लाइक फुल्ली अब कन्टेन्ट क्रिएसनमै लागिसकेको रहेछु भनेर चाहिँ मलाई त्यहाँ बेलादेखि रियलाइज भएको क्या सो वर्ड चाहिँ कन्टेन्ट क्रिएसन थिएन बट देन ओके भिडियो बनाउनमा चाहिँ मेरो यही नै रहेछ है काम भनेर चाहिँ त्यहाँबाट चाहिँ भइसकेको थियो क्या मलाई बनाउन थालेको लाइक फ्यु मन्थ्स पछि भनौँ न गरेको त थुप्रो वर्ष भइसक्यो नि त यति वर्ष अगाडि स्टार्ट गरेको भन्ने बेला भइसकेको रहेछ क्या अब अहिले सोच्दाखेरि होइन मान्छेहरूले जहिले पनि सोध्छ क्या कहिलेदेखि स्टार्ट गरेको भन्दाखेरि 2013-14देखि स्टार्ट गरेको भनेर कुरा गर्छ अनि त्यसपछि म जब अहिलेको इयर 2022 भन्छ नि होइन लाइक त्यत्रो भइसक्यो रहेछ है भन्ने जस्तो हुन्छ क्या हेरेर हुर्केको भनेर त्यही त तिमी पनि सँगसँगै हुर्क्यौ म पनि हुर्किएँ त्यही त नि आई स्टिल रिमेम्बर लाइक यसपछि लाइक स्टार्टिङ तिमी टुके भइरहेको थियो नि काइन्ड अफ थिङ्स बट एउटा बुझेर तिमी लाइक त्यति बेला अब अरूहरू पनि फलो गरिन्थ्यो होला बिचमा कति हरायो एकजना उस थिएँ नि त्यति मैले हिजै कुरा भएको थिएँ दाइसँग त्यो ढुङ्गाना भन्ने उसले पनि दाइ नबनाउ ल भन्ने खालको युट्युबमा सानसानो बनाउँथ्यो कि त्यो पनि त्यति बेला बवाल थियो हाम्रो पालामा भ्याक्सो भन्ने सम्झिन्छ तिमी Vaxodai, obviously, yeah, Vaxodai. Horror boy, eh? What horror? Vaxodai. Tetibela Theo, Aliali Theo, Hiposha, and he might some follow Gorikama. Oil some of Bonita, Connie to some quantity Bocomo, Timine. Yasam Lice, when you build yourself a reputed name in this field of content creation. Okay. So, how you think about content creation back and now today? If you have to think. So, back in the days, the Garo भन्दाखेरि पनि audience त्यस्तो थिएन क्या त्यो मान्छेले कसरी लिन्थ्यो र तिमीलाई हाउ मान्छेहरुले त टाइम वेस्ट लिन्थे नि मेरै बाबा त म भिडियोजहरु बनाउँदाखेरि अब म त नर्मली यसरी आफै त भिडियो लिन्छु नि त आई डोन्ट ह्याभ लाइक द क्यामेरा गरेर सेट गरेर गर्ने थिएन म त फोन बाटै गर्थे नि त अब क्यामेराजहरु युज गर्ने यताउति भनेको त त्यो त एकदमै ठूलो प्रोडक्सनको लागि मात्र भन्ने त्यो एउटा मेन्टालिटी थियो नि त अनि म फोन बाटै भिडियो बनाउँथे अनि फोन बाटै भिडियो बनाउँदाखेरि आफैले हेर्दै भिडियो बनाएर आउँथे अनि मेरो बाबाले भाका एउटा कान्छी छोरी पनि भन्नुहुन्थ्यो के आफैसँग हेर्दै बोल्छ भन्नुहुन्थ्यो त्यति बेलामा चाहिँ इट वाज जस्ट अ वेस्ट अफ टाइम के बाबाले पनि के भन्नुहुन्थ्यो भने मलाई छोरी यो गरेर चाहिँ जीवन चल्दैन है साइडमा चाहिँ पढ्नु पनि पर्छ काम पनि गर्न पर्छ काम गरेन भने त यसले त पेट पाल्दिदैन भन्नुहुन्थ्यो के त्यो टाइममा त्यो थियो भने अहिले आएर कन्टेन्ट क्रिएसनले मान्छेलाई खान लाउन घर बनाउन गाडी चढ्न सबलाई पुगिराछ के अनि यस्तो गरेर चेन्ज भइसक्यो नि हैन पीपल क्यान मेक अ लिभिङ आउट अफ इट क्या कन्टेन्ट क्रिएसन बाट के यु डोन्ट ह्याभ टु ह्याभ अ 9 to 5 जॉब आई एम नॉट सेइङ 9 to 5 जॉब इज अ ब्याड जॉब तर यु डोन्ट नीड टु पहिला त के थियो भने हैन 9 to 5 वाला जॉब इज जॉब अरु काम भनेको फ्रीलान्सिङ यस्तो भनेको इज नॉट अ जॉब त्यो भनेको अर्निङ हुने होइन त्यस्तो धेरै भने किन कन्सिडर गर्ने खालको थियो क्या तर अहिले आएर मान्छेले बुझ्दैछ कि ए ओके ल कन्टेन्ट क्रिएसनबाट पनि अर्निङ चाहिँ छ है मज्जाले छ त्यही भएर यसलाई पनि कन्सिडर गर्नुपर्छ एज अ प्रोफेसन भनेर चाहिँ नि अब भइरहेछ क्या त्यो कुरा चाहिँ एकदमै चेन्ज छ क्या पहिला केही थिएन अडियन्स पनि त्यस्तो थिएन भने अहिले आएर अडियन्स हेर्न कस्तो लार्ज नम्बरमा अडियन्स छैन त अनि हाम्रो अहिले मैले युट्युबमा हेर्दा पनि के हाम्रो पालीमा त्यति बेला जस्ट ब्लगर सिसन दाइ है एन्ड देयर आर सो मच लिमिटेड है अहिले भर्खरको 8-9 क्लासको भाइहरुको पनि है उनीहरुको लाइक गुने मानव सब्सक्राइबर्स एन्ड गुने मानव भ्युअर्स है अस्ति हिजै आजको त्यो टिकटकमा प्रिदेव जोशी आई थिंक उसको नाम एउटा ब्लगर छ के हैन उले उसको टिकटकमा चाहिँ म राति हेरेको थिए पहिला डन्डी वाला साइकल चलाएर त्यसपछि बाइक फेरि अर्को सोल्डरले गाडी लिगिसकेछ के from the blogging, right? Look at the transition. Ani. Rather law, right? Ani. That. Ab. Here, but huday na earning man na swang sa ta. Ab sa swang day na. Ab ta swang day na. Kasto ke, tu ta. Ay, wey. Tu, isto ke no karne manche arla. Pani yule jay gorum khalko te orda jagar dido raisa ke. Ab sa aligati. It attracts, right? Like, okay, there is the finance as well. One new kura chai manchele realize bhaisakeko cha. Ani tei TikTok ma live euta ko tei TikTok ma live banera 2-3 crore ghar banaye ke bhanne airahuncha रुटिन नम्बर अनस्वरमा ए हेर न अब तर डेडिकेसन चाहिन्छ यार त्यो बिहान देखि बेलुका सम्म लाइभ हैन अझ दाइले त पहिला बच्चा बेलामा हामीले रुटिन बनाउँथ्यो नि लाइक तिमीले बनाउँथ्यो कि भनेर मैले भने वेक अप एट 6:30 अनि 6:30 टु 6 समथिङ मा चाहिँ ब्रशिङ अनि फ्रेशन अप अनि त्यसपछि 7 देखि चाहिँ ब्रेकफास्ट यसरी बनाउँथ्यो नि हैन टिकटक को जो चाहिँ एकदमै लाइभ एकदम बस्नु हुन्छ नि हैन उहाँहरुको रुटिन छ के दे फलो अ रुटिन They are like बिहान 8 बजे देखि 8 बजेसम्म चाहिँ लाइभ आउँछम दिउँसो 8 बजेदेखि 8 अनि people are okay with that के अनि आजकल टिकटक मा लाइभ हेर्ने भनेको अब मम्मी बाबा आर भेरी अपडेटेड अन टिकटक के टिकटक मा के भइरहेछ हामीलाई भन्दा धेरै मम्मी बाबालाई थाहा हुन्छ के आवाज सेम मेरो मम्मीले खाना पकाउँथे टिकटक लाइभ हेर्ने हिस के म के भइरहेछ को बोलिरहेछ हैन मम्मी फोनमा रहेछ कि भनेर मैले मम्मीलाई चाहिँ बरु अनि मम्मी पनि ए टाक डेली फलो गर्ने खाना पकाउने टाइम र त्यो लाइभ आउने टाइम चाहिँ सँगै रहेछ के अनि रुक्न यहाँ के भइराछ हिजो के भन्छु भन्थे आज यसकोमा के भयो के रुक्न सुन्न दे मैले चाहिँ बरु यो नसुन्नु बरु एउटा मैले चाहिँ मम्मीलाई भने बरु पोडकास्ट सुन्नु न अरु सुन्नु हैन यु विल लाइक के त हुन्छ नि त हैन के हजुरलाई नयाँ कुरा हुन्छ तर मान्छेलाई कसो चाहिने रहेछ भने फेरि कहिलेकाहीँ यो टिकटक भन्ने कुरा चाहिँ हामीले मोबाइल चलाउ हामी बोल्छौँ नि त लाइफ यति बिजी भएर त्यो सोच्नै नपर्ने कुरा के जस्ट हुन्छ नि भइराछ वी हामी न्यूट्रल इमोशन्स मा भइराछ हैन स्क्रोल गरे सक्यो के द्याट्स इट के न्यूट्रल फिल गर्नलाई पनि मोबाइल चाहिने के अनि कस्तो मोबाइल यतिसम्म चलाउन लागिसक्यो कि हामी राति सुत्न पनि सुत्न जादैन के मोबाइल चलाउन जान्छौ के या बेडमा चलाउँदा सुत्नी हो के हैन ट्रु एकदम सो मच टिकटक एन्ड दिस भिडियोज तर डेडिकेसन त हैन तिमीले भने चाहिँ तिमीले यहाँ सम्म हैन अझ यस्तो म त के भन्छु भने हाम्रो डेडिकेसन केही होइन के हाम्रो डेडिकेसन त केही होइन भन्छु के हैन हाम्रो डेडिकेसन एउटा लेभलको डेडिकेसन छ हैन तर टिकटकमा एकदमै फुल्ली गरेर लाग्नु हुने जो हुनुहुन्छ नि ठुलो मान्छेहरु अब त हाम्रो मम्मीको उमेरकोहरु बाबाको उमेरकोहरु पनि टिकटकमा हुनुहुन्छ यु हैव सीन हैन कन्टेन्ट क्रिएटर्सहरु लाइक ठुलठुलै हुनुहुन्छ एल्डरलीजहरु पनि हुनुहुन्छ अनि उहाँहरुको लेभलको डेडिकेसन भनेको त नेक्स्ट लेभलको डेडिकेसन हो के गर्नै पर्छ भनेर जतिरै लाग्नु भएको छ के हाम्रो त ल ठीक छ गरौँ न त भएन भने ठीक छ उहाँहरुको त हैन भएन भने अप्सनै छैन गर्ने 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 खालको हो के बाहिर हुँदा चाहिँ बाहिरको त्यस नेपाली कन्टेन्ट त्यति आउँथेन के म त्यति युज पनि गर्दिनँ अनि यसो जिमहरु गए असाइनमेन्टहरु आउँथ्यो हैन अनि बाहिरतिर त्यस्तै आउँथ्यो नेपाल आएपछि बल्ल देखेँ कि मैले हैन लोकेसनले देखाउँछ नि त भेराइटी भेराइटी है ल यस्तो मान्छे हुन्छ खालको के हुन्छ डाइभर्स यार ऑडियन्स डाइभर्स त एउटाले चाहिँ अब एउटा हैन आई थिंक सी आन्टी है अनि छिमेकी ल हेर्नुस् त मेरो छिमेकीले के गरेछ भन्नु हैन 36k भ्यूज है मान्छे किन हामीसँग बाहिर त्यति खास तर बाहिर हामी टिकटक त ट्रेनमा आउने जाँदा चलाउँछ हैन तर त्यति धेरै टिकटकमा लाइभ त्यस्तो हुँदैन किनकि एभ्रीवन इज बिजी है सबै के बिजी भएर आउँछ अनि यहाँ लाइभ पनि मतलब बाबा लाइभ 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 आउँछ हैन अनि मान्छेहरू र्यान्डम कुरा हो है त्यो हिँडिराख्दाखेरि हुन्छ नि यस्तो मान्छे हुन्छ हैन त्यो अब नट बिङ जजमेन्टल बट एउटा म त देखिरहेको म त मिस आउट हैन लेफ्ट आउट भएको नि कुराहरुबाट आउँदाखेरि अनि ब्याक टु ए ओके यस्तो यस्तो पनि हुने रहेछ तर तिमीलाई लाग्दैन लाइक बिकज तिमी उता बाहिर थियौ हैन बाहिर चाहिँ कस्तो हुन्छ भने पीपल आर नट कनेक्टेड एज मच एज इन नेपाल क्या पीपल दे डोन्ट गिव शिट अबाउट यु हेर तिमीलाई केही भएछ तिमी बाटोमा केही भएछ दे डोन्ट गिव शिट लाइक दे आर जस्ट फोकस अन लाइक मेरो हाउ टु गेट थ्रू मेरो डे म आफ्नो काम गर्छु आउँछु आई डोन्ट गिव शिट म यता नि हेरेँ नि हेर लगाम लगाएको घोडा जस्तै नै हुन्छ क्या इन अ वे त्यहाँ गइसकेपछि अब काम हुन्छ पढाइ हुन्छ प्रेसर सबै जबको प्रेसर्सहरू हुन्छ हैन तर नेपालमा चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ कस्तो हुन्छ भने यता छेउमा कसले के गरिरहेछ उता छेउमा कसले के गरिरहेछ लाइक वी आर कनेक्टेड इन अ लाइक एकदमै हामी सबैजना एज अ बिग फ्यामिली पनि छौँ कतिवटा पार्टमा अब नोजी पनि भइन्छ होला तर वी आर अ फ्यामिली जस्तै के कसैलाई बाटोमा अब भन न तिमी उता कोही मान्छेलाई केही भइहाल्यो भने गएर सोध्न एकदमै अप्ठ्यारो हुन्छ बिकज त्यो कल्चर छैन नि त त्यहाँ तर यहाँ तिमीलाई नेपालमा मानौ कोही मान्छे रुइरा देख्यो भने तिमी गएर त एटलिस्ट सोध्छौ नि त के भयो लाइक ठिक छ के भनेर त हामी त बोल्छौँ नि त सो त्यो त्यहाँ त्यहाँ छैन क्या त्यो यहाँ छ क्या त्यो त छैन आई एग्री विथ द्याट है बाहिर गएपछि त्यस्तो नराम्रो सुन्ने ल बट सबभन्दा सुरुमा सिकाउने भनेकै जुन टाइममा चलाउने भन्ने कुरा भन्छ नि त पोजिटिभ साइड होइन तर त्यसको अर्को साइड हो नि सेल्फिस हैन यो वर्ड युज गर्नु मन लाग्छ कि किनकि मेरो बिहान 5 बजे काम हुन्छ 4:30 बजे उठ्नु पर्यो हैन मेरो 11 बजेसम्म काम छ 12 बजेबाट क्लास छ हैन 12 बजेबाट 4 बजेसम्म क्लास हुन्छ त्यसपछि फेरि कहिले साँझमा इभिनिङ सिफ्ट होला त कहिले हैन के हो साँझ पनि अब म डबल काम इभिनिङ सिफ्ट नत्र भने फेरि असाइनमेन्ट वर्कसप हैन समथिङ काइन्ड अफ थिङ म साँझ टाइममा सुतेन भने भोलि बिहान मेरो भोलिको होल डे मेस हुन्छ म कहिलेकाहीँ म साथीको म बर्थडेमा गएर म बाहिर गएपछि त्यो डे टु डे मान्छेले अफ हुँदा वाइड रक्सी खाइदिन्छ हैन नत्र भने त्यति रक्सी खान झन् बाहिर गएपछि एकदम सानो हुन्छ क्या सर्कलले हैन सर्कलले सानो हुन्छ किनकि म अब बिहान 4 बजे मेरो साथीलाई भनौँ न मेरो 5 बजे काम छ हैन काम मेरो फर्स्ट प्रायोरिटी हो 5 बजे काममा जाँदाखेरि ल मेरो साथीलाई गाह्रो भयो एकदमै गाह्रो भयो उसलाई भयो भने म बस्न सक्दिनँ क्या मैले उसलाई हैन तातो पानी तातो साइडमा राख्दै होला ल केही भयो भने फोन गर है भनेर म निस्किनै पर्छ क्या निस्किने काममा जानै पर्छ त्यो एउटा बाहिरको सुरुको कुरा हुनु भने के आफ्नै बारेमा सोच्नुपर्छ क्या म आज साँझमा ल ठिक छ आज साथीहरूले बाहिर गएर खाऊँ भनेर बाहिर गएर खाएँ भने पनि फेरि मलाई भोलि पनि आज मैले खाना बनाएँ भने मलाई भोलिसम्म पनि मलाई बाहिर खानुपर्छ आज बनायो भने त मेरो भोलिको ब्यानर भोलि त म बच्छु नि त होइन अनि सो मच थिङ्स आफूलाई बारेमा सोच्नै पर्छ क्या है आज म यो गरेँ भने मेरो भोलिको दिन एफेक्ट भयो है आज म काममा अब एक्कासी केही भएर अब काममा जाने बेला मेरो साथीलाई केही भइदिएला म काममा अब नोसो गर्न मिल्दैन क्या होइन अब हाफ एन आवर अगाडि काममा आउँदैन कसरी भन्नु त्यो त मेरो त्यो काम गयो भने त मेरो अर्को हप्ता रेन्ट कसरी तिर्ने नेपालमा भए पो होइन दाइ दाइ यस्तो भयो भन्यो मान्ने नेपालमा तिमी दाइको बिहामा जानमा मलाई भन्छ नि त्यो इमोसन मैले त बाहिर हामी त्यो घर जस्ट सासु नआउने ठाउँ हो क्या मैले है अलिकति डाक्छु होला घरमा लाइफै नभए जस्तो भएर मैले दुईवटा माछा लिएर राखेको क्या Once a okay, emotion saw, not this was plant or Ragnataliga, and Panioral, this has okay, like these are my keys and they must add us. Yeah, I should feel like a horror, like moments in Banamom, like Hanapakarek. I know, Chiali, Rasako, Mr. My mommy saw Talak, Auntie say, Babu Koilia, eh, Woripori Moto, Keliko Town, Woripori, Babu Tinipiti Parnio, but like the joke around, I know, subways and I were seriously making boy. Like, I only want some Kotichasoli once, but we are connected in a good way in the Irana. They were, I'm take the way, BDs Dani Kuramaji. This is what scares me the most. As a human, we are social animals, right? I'm like connection chains, okay? And this is uta goisakepasi ta esto ya level ma hami connection mancheharuसँग connected cha bhanda tyaबाट स्वाट्टै तल झर्छ नि त अनि I मलाई फेरि कस्तो बोल्नु पर्छ मान्छेहरुसँग तिमी पनि लाग्यो तिमी पनि एकदमै बोल्न पर्छ जस्तै लाग्यो हैन because म एकदमै यहाँ अहिले सबै जनसँग बोलिरा छु हल्लाखल्ला गर्ला छु त्यहाँ गइसकेपछि त I have to start from scratch अनि मैले साथीहरु बनाउनु पर्छ नि त अनि that is what scares me the most because I don't think I'll be able to cope with that कि मसँग बोल्ने मान्छे हुँदैन I have to be एकदमै work focused भनेर म त सक्दिन जस्तो लाग्छ म पनि त्यस्तै नबोल्ने मैले त बोल्ने मार्म नै छु हैन कस्टमर सर्भिस छु तर गफाने मान्छे हानि रहेछ मैले एउटा एक्जेक्टली म सुरुमा जाँदाखेरि मेरो डाटा भेटेको थियो बाहिर चाहिँ म्यापमा पनि हिँड्न सकिदैन के एउटा अनि एउटा चाइनिज थियो है बसिरा थियो इंग्लिश बोल्न आउँदैन चाइनिज सँग मैले इसारीसम्म हैन यो दिस हटिस्पर भन्ने त्यसको मोबाइलको सब चाइनिज फेरि हेर हैन प्लिज हटिस्पर यस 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 भन्ने त्यसको मोबाइल त्यसलाई इंग्लिश पनि बोल्न आउँदैन हैन मलाई चाइनिज त्यसको मोबाइलको हटिस्पर अन गराएर अनि म मेरोबाट म्याप हेरेर म त्यसरी गाछु के सो बोल्ने मान्छे त बोलिन्छ त्यो कुरामा हैन तर अब होला अब फेरि यस्तो नि त अब लाइक आफ्नो कम्फर्ट जोनबाट बाहिर पनि हो नि त तर त्यही हो बोल्नेको पिठो बिक्छ नबोल्नेको बिक्दैन बिक्छ भनिस् तिम्रो सबै पिठो बिचिरा छ बबाल रे कस्तो बस हेर त भने पिठै पिठो छ क्या सो कमिङ ब्याक टु पिठो बेच्ने है हाउ लाइक तिम्रो फर्स्ट तिम्रो लाइक हुन्छ नि कन्टेन्टबाट कहिले बेच्यो त लाइक पिठो बेचेर ओए रहिछ हैन यदि हुने रहिछ मलाई स्टिल याद छ हैन मैले अगाडिको पडकास्ट पनि भनेको छु मेरो लाइफको फर्स्ट अर्निङ कन्टेन्ट क्रिएसनबाट आको अर्निङको बारेमा मैले कुरा पनि गरेको छु त्यो पैसा लिनको लागि नि मलाई धेरै टाइम लागेको पनि थियो हैन एकदमै ल्याङल्याङ पनि भएको थियो के आई डिड अ कोलाबोरेसन विथ अ ब्रान्ड अनि त्यसपछि मैले मेरो फर्स्ट कोलाबोरेटिभ यो पेड कोलाबोरेसन आको भनेको मेरो 25k हुँदाखेरि आको हो के अनि आउनु भयो ल भिडियो यसरी बनाउनु पर्ने अनि हामी तपाईलाई पैसा यति दिन्छौँ भन्दाखेरि तिनीहरुले मलाई एकदम सस्तोमै काम गरायो हैन तर अब मेरो लागि त फर्स्ट अर्निङ भनेपछि त obviously नि म त of course sure गर्दिहालौँ न भएको थियो के अनि पछि अनि भिडियो क्रिएसन गरे अनि पैसा आउँदा त ल क्या खुसी फिल हुँदै रहेछ यार त्यो म एक्सप्लेनै गर्न सक्दिन के हुन्छ नि बच्चा बेलादेखि नै यो भिडियो बनाएर काम छैन यो टाइम वेस्ट हो यो वेस्ट अफ टाइम हो केही गर्ने नि होइन केही उख्रिदैन यहाँबाट भन्नेहरुको लागि चाहिँ त्यो मेरो फर्स्ट अर्निङ 20,000 छ नि त्यो इट्स अ स्ल्याप अन दैट फेस क्या रेगुलर भएर होला नि अब रेगुलर भएर होला त्यो पैसा जब मैले यस्तो होल्ड गरे नि हैन होल्ड गर्दाखेरि त्यो म तिमीलाई एक्सप्लेनै गर्दैन के त्यो लेभल अफ सटिस्फ्याक्सन दैट आई फेल्ट हैन इभन अब त्यो मान्छेहरुले जब स्टार्ट गरिसकेपछि फर्स्ट स्यालेरी आउँदाखेरि जस्तो फिल हुन्छ नि हैन त्यो इट्स द सेम फिलिङ के त्यो पैसा कथाथे अनि मैले लगेर मम्मीलाई दिएँ अनि त्यो पैसाले हामीले घरमा फ्रिज किनेको हो क्या अनि इट्स जस्ट लाइक इट इज अ फिलिङ त्यो एक्सप्लेनै गर्न सक्दिन क्या म हुन्छ नि अनि अहिले आएर चाहिँ जस मेरो होल फ्यामिली द्याट भेरी सपोर्टिभ हैन यो ल कन्टेन्ट क्रिएसनबाट पनि छ है छोरीले गर्दै छ भन्ने खालको हुन्छ क्या अनि पहिला चाहिँ अब कस्तो हुन्थ्यो भने छोरीले यस्तो गर्छ त्यस्तो गर्छ भन्ने खालको हुन्थ्यो भने अहिले चाहिँ आमा बाउहरु हल्का छाती फुलाएर भन्छ कि मेरो छोरी चाहिँ यस्तो भिडियो सिडियो गर्छ युट्युब गर्छ भिडियो जातिहरु गर्छ भन्ने हुन्छ क्या अनि व्हिच इज भेरी कुल किनभने अब चाहिँ मान्छेहरुले भिडियो सिडियो बनाउँछ भन्दाखेरि अब निदार के हो त्यो भन्ने छैन के अनि सबैजना एकदमै दे आर भेरी ह्यापी टु नो कि मैले भिडियोजहरु बनाउँछ भनेर के दे आर लाइक ए हो र छोरी त सोशल मिडियामा पो छ टिकटकमा छ कि छैन छोरी भनेर यसरी सोच्नु हुन्छ रे के सो It's very एकदमै त्यो चाहिँ एकदमै रमाइलो लाग्छ मलाई How you feel that you are the one of the like part of this big change yeah? I feel एकदमै awesome थाहा छ I was there before पनि अनि I am अहिले here पनि के अनि धेरै जनाहरु के लाइक मार्केटिङ एजेन्सीहरुले रिच आउट गर्दाखेरि पनि जब म मिटिङहरुको लागि जान्छु हैन they use the word तपाईं त धेरै अगाडि देखेको हो नि तपाईं त ओजी हो यो मार्केटको भन्नुहुन्छ नि He was the middle name. End of the Elena Don. It just feels so. It feels like my good game. They have seen. You've seen me grow, right? Marketing agencies always start. They have seen me grow. They have seen me do things, right? First pattern they have seen. Even though we are not connected in any way, social media, I have seen you grow so much, and I am very proud of you. Emotional feel. For them to say like they are very proud of me. Yes. I made it khalko. I've not made it pahasama, but I have made it in a certain way. Like people who don't know me are very proud of me. Yes, so wonderful. Congratulations, you are a successful person. Successful. Rishi Damarai phone aayena timlai. Male interview leko chu aako. Ho ra? Line ma yesto camera mai? Camera mai. Ho ra? So this is a part. Dherai janalai thaha cha yo part chai. Ma timlai sunaunchu hai ta. So ke bhayo bhane euta part ma chai ma actually I interview दिन गएको थिए तर डमी शूट गर्दाखेरि चाहिँ प्रोड्युसरहरुलाई मेरो बोली एकदमै राम्रो लाग्यो भन्नु भन्नुभयो के तिम्रो बोली एकदमै राम्रो छ बरु तिमी नै होस्ट गर्देऊ भन्नुभयो के यो इन्टरभ्यु अनि त्यसपछि I did interview for them मैले I think 4 वटा इन्टरभ्यु गरे but then मैले राम्ररी पेमेन्ट पाइन उहाँहरुबाट which till this day मलाई अझै पनि sad feel हुन्छ हैन तर जस्ट त्यो टाइम मा चाहिँ मैले ऋषि धमलाजीको इन्टरभ्यु लिन पाएको थिए के अनि मैले उहाँलाई भेटेपछि त पसिनै छुटेको हो किनभने उहाँको प्रेजेन्स पनि लास्ट एनर्जेटिक मान्छे है एकदमै त्यो उहाँ आइसकेपछि त्यो रुमको एनर्जी नै शिफ्ट हुन्छ के त्यस्तो खालको हुन्छ के तर हि इज भेरी नाइस थाहा छ किनभने म एकदमै नर्भस थिए अनि हि न्यू आई वाज नर्भस भनेर अनि उहाँले धेरै राम्रो गर्दै छौ नानी बोला बोला बोल्नु पर्छ भनेर एकदमै त्यो उत्साह पनि दिदै हुनुहुन्थ्यो हि वाज इन्करेजिङ मी कि लाइक गर्दै छौ इट्स गुड फर्स्ट टाइम गरेको जस्तै फिल भएको छैन गर न गर राम्ररी गर गरिराछौ त भनेर चाहिँ इन्करेज चाहिँ गर्नु भएको थियो के सो हि इज भेरी नाइस नाइस पर्सन अहिले सम्म पनि लाइक ऋषि दमलाई आई थिंक वान अफ द लाइक ट्रोलेस्ट है ट्रोल लाइक रिपोर्टरमा but the way he stands for himself like he doesn't give a shit के हैन उले जसरी आफूले डेडिकेसन मैले सुनिरा हुन्छ कि लाइक बिग रेस्पेक्ट है अब कस्तो भने ऋषि दमलाई नेपाली अब न्यूजमा त मान्छे चटपटा पनि हो हैन तर we can deny him as well के exactly सबैलाई त थाहा छ त्यो एनर्जी है तर धन्दले तिम्रो लिनु भएन नत्र भने फेरि तिमीलाई पसिना परेन I am दबलाको अबला तर या he is very nice अनि उहाँ चाहिँ कस्तो खालको हुनुहुन्छ he knows हैन people are trolling him हैन मलाई ट्रोल गर्छ यताउति भनेर he knows के उहाँलाई सबै थाहा छ हैन तर उहाँ यस्तो एउटा त्यो स्टेजमा हुनुहुन्छ कि he is like हुन्छ नि I don't give shit भन्छ नि talk shit about me please do उहाँ त हुन्छ नि बोला न बोला बोला गल्ती गर्छ बोला बोला मलाई मतलबै छैन म जे गर्छु म त्यसमै ठिक छु हैन इन्टरभ्यु दिँदाखेरि के सोध्दिने है फेरि त्यो फेरि कहाँ त फेरि के कुन रूप होला के त फेरि त्यही त वहा कस्तो त्यो त्यही तिमीले भने नि यति बोल्दा सुन्दा भनिदिनु चलिजाति तपाईको प्रेमिकाहरु कति छन् भनिदिनुस् या जनतालाई भनिदिनु त आफुटै चलाइदिने के उडुमै बर्स्ट अफ एनर्जीज के हैन त्यो के भयो ल जुमिज हुन्छ नि त्यो डगहरुलाई जुमिज हुन्छ रे वाला त्यस्तो हुने गर्छ ए जल्दी गर्बे कल्सीबे परवे निकाल्ला भनेर बेला बेलामा त्यही फिल आउँछ जस्तो लाग्छ के अरु भन्दा पनि उहाँले आफ्नो वाइफको इन्टरभ्यु लिनु भएको थियो अनि गीत गाउन लाउनुहुन्छ गीत त तपाईं राम्रो गाउनु हुँदैन रहेछ त त्यो त अति डेन्जर दिएको यार डेन्जर दिएको हुन्छ यस्तो के हस्बन्ड वाइफको रिलेसनशिप भएपछि कतिवटा पार्टमा हस्बेन्डहरु त अब आफ्नो वाइफ भनेपछि दे आर भेरी डिफेन्सिभ अबाउट देम नि त नराम्रो छ भने पनि तारिफ गर्दिनु हुन्छ नि त उहाँले त डाइरेक्ट के तर एलिजाजी तपाईले त राम्रो गाउनु हुँदैन रहेछ है त लास्ट मान्छे डेड के अति कुल पनि लास्टै कुल हुनुहुन्छ है फेरिमा एकदम कुल हुनुहुन्छ मान्छे ठीक छ भने छिटै तिमीलाई तमलाको अमलामा देख्न पाऊँ वाओ थ्यांक यू झगडा पर्दिराले के भन्दै हुनुहुन्छ हा सर तपाई भन्दै तिमी त हातखुट्टा चलाउन भनेको नि त्यै पनि भन्न सक्दिन रे के तर I would love to have a conversation with him. Back. Okay. I'm in content creation, I know. So, paisa kamayo. Kamai. You Singapore pinagako. Oh yes. Content creation ke kaam bada gako yaar. Dai, jindwa to wala panga saina. So how I know I'm here. The Baba like a miss. One thing has some eye, winner. Oh, Pisagamayo, winner. Oh, Pito Bessirasu. Bessirasu. I did over Kiki Pito, Atas Atas Kiki, Timothy will celebrate. Also, like, so how big do you think a financial source as a good in content creation? Did it wish again? Oh, oh, amount of one, I mean, again. Toro, I know. Over within my pinna, Timnazai, in terms of monetization, I know. How much like any resource, like financial resource, do you see in this content creation? Wild days off. Why? Because every brand needs like. Oh, I know. Moile. अब कति earn गर्छु त भन्दिन तर मैले यति earn गर्छु कि I can pay my college fee on my own. Oh yeah. I can pay my college fee on my own. I can buy stuff for myself. घरमा कहिले के पैसा छैन भने पनि लिनु न त भनेर दिने भइसक्यो के म हैन दाइ यो त थम्नेल हाल्नु पर्छ एनर्जी ले कति कमाउनु चिन्ते हेर्नुहोस् त्यो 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 भइसक्यो के अनि अब अहिले यो छ भने त अब मैले एभ्री डे नयाँ चेन्जेस आइरन्छ हेरे है कति त आउने बाकी छ होला कति त आउने बाकी छ हैन पैसा त पैसा त्यो अमेरिका पैसा पैसा होगा वाला छ नि इट्स द सेम पैसा पैसा होगा पैसा त अदि तिमी भना त छ्याप छ्याप्ती छ पैसा त म के गर्नु म नजाम म क्यान्सल गर्दिम म अस्ट्रेलिया टुर नेपालै बस सो दिस इज द यही नै हो के कुरा गर्न खोजेको खास हैन अब हामी बाहिर बसिन्छ यो बडा नयाँ फिल्ड हो नि त हैन हामीले लाइक सोचिन्छ अनि दिस इज कन्टेन्ट क्रिएसन भने तिमी अनि कन्टेन्ट क्रिएसन गर्छौ भने भने पनि अनि अरु के गर्छौ कस्तो अरु के गर्छौ हैन भन्नाले मान्छेले भन्छन् त हैन लाइक point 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 एकदम नाइस नाइस point लाइक के छ फ्युचर को लागि हैन किनकि म त बल्ल यो कुराहरु बुझिराछु नि त म एकदमै लाइक कन्टेन्ट के हो भनेर म जस्ट आई वान्ट टु टक टु पीपल मलाई रंग लाग्थ्यो सो बट गर्दै जाँदाखेरि कन्टेन्ट निज क्रिएसन हैन डिस्ट्रिब्युसन आई लभ समथिङ को भित्र भित्र आगा रीच हैन द काइन्ड अफ थिंग्स र अहिले जसरी यो ग्लोबल एउटा प्लेटफर्महरुमा लडाई भइराछ के हैन अब त्यो TikTok ले यति हाइप क्रिएट गरिदिसकेछ कि अब अस्ति एलन मक्सले पनि हाउ टु हैन क्रिएट अ बेटर भर्जन देन द TikTok फर द Twitter ला पनि एउटा हैन सबै प्लेटफर्ममा लडाई भइराछ के Facebook ले त्यस्तै खालको पुश गरिराछ क्रिएटर्सहरुलाई सो तिमी चाहिँ कसरी यो प्लेटफर्महरुलाई डिफरेन्शिएट गर्छौ कसरी डिफरेन्शिएट सो यस्तो हो Instagram चाहिँ Instagram is my baby नै भन्छु baby as in like Instagram बाटै हो नि त म जे छु मलाई मान्छेले एलना डन भनेर चिनेको Instagram बाटै हो नि त मैले पनि हो Instagram त मेरो लागि ओजी नै हो Instagram will always come first even though TikTok is the new thing अहिले हैन TikTok मा सबै मेरो TikTok मा audience धेरै भए पनि TikTok is मेरो लागि त Instagram sorry Instagram नै मेरो लागि हो के त्यही भएर Instagram को चाहिँ फेरि यस्तो छ Instagram को audience चाहिँ हल्का मेरो चाहिँ अब यसो Instagram मा चाहिँ एज डेमोग्राफ्सहरु छ हैन यति देखि यति एज को छ यो कंट्री बाट यति जनाले छ भनेर छ भने लिमिटेड छ है Instagram मा चाहिँ त्यो भन्छ Instagram मा चाहिँ लिमिटेड छ त्यसरी डिफरेन्शिएट गर्छ TikTok मा चाहिँ बुढा पाका देखि बच्चा बच्ची देखि लिएर सबै जना हुनुहुन्छ के एज डेमोग्राफ त्यस्तो वाइल्ड छैन के त्यहाँ त्यही भएर TikTok मा चाहिँ इट्स भेरी लार्ज ऑडियन्स Instagram मा हल्का लिमिटेड छ यति मान्छे तर अहिले रील्स ले गरेर अहिले पोस्ट भन्दा नि अहिले रील्स भनेर छ नि त Instagram मा त रील्स छ नि त अब रील्स ले गरेर त्यो चेन्जेस आइराछ तर Instagram मा चाहिँ हल्का लिमिटेडै छ भन्छु म TikTok मा छैन त्यस्तो कति हुन्छ तिमीलाई कहिले काहीँ किराना पसल जाँदाखेरि हैन अर अनि पठायो सता ओ एल्ला म तिमीलाई त्यो भिडियो देखेथेन अंकलहरुले एल्ला भन्दाखेरि पनि दे क्यान नॉट पिन पॉइंट वेयर दे सॉ मी और वेयर दे हर्ड माय वॉइस के मार्क्स लगाउँदा नि अदि लाइक यु हैव नो आइडिया मान्छेले मेरो थोपडा भन्दा नि मान्छेले मेरो वॉइस नै मलाई चिन्छ के बिकज आई एम भेरी लाउड आई एम भेरी जॉली आई एम मेरो ला गर्छु नि त म अनि त्यसपछि TikTok मा रे पठाउमै हुन्छ के बहिनीको आवाज मैले त कहाँ सुन्या जस्तो लाग्यो त भन्नुहुन्छ हैन अनि मैले कहाँ सुन्नु भयो होला त दाइ भनेको TikTok मा सुन्या जस्तो लाग्छ त भन्नुहुन्छ के अनि मैले होला त्यतै देख्नु भयो होला भनेको अनि एकचोटी मैले रिसेन्टली एउटा पिरियडको भिडियो बनाएको थिएँ के म पिरियडमा थिएँ आई वाज इन सो मच पेन हैन पिरियड क्र्याम्प्स यस्तो डेन्जर भइराथ्यो कि आई वाज सो फ्रस्ट्रेटेड क्या पेनले गरेर अनि मैले भिडियोमा के भन्ने थिएँ भने महिनावारी हुँदाखेरि पेटको सट्टाबाट चाक दुख्नु नि चाक दुख्नु नि भनेर भनेको थिए हैन दैट भिडियो वेन्ट भाइरल क्या It had millions of views. Let me tell you, TikTok ma millions of views. I know. Everyone saw that. Females could relate to it. And some of the females, period cramp. You have no idea cramp kata auncha bhanne tha nai hudaina ke. अनि त्यसपछि कति जनाले चाहिँ बहिनी यस्तो विश नगर हुन्छ नि, बी केयरफुल व्हाट यु विश फर, चाक दुखे भने डेन्जर हुन्छ भनेर. अनि त्यो दाइले तपाई त त्यो पेट दुख्नुको सट्टा चाक दुख्नु भन्थे पहिले हैन अनि अब त्यो पिला आउँछ के हजुरलाई. हजुर म त्यही बहिनी हो. सारै रमाइलो लाग्यो थियो मलाई त्यो भिडियो. तपाईको भिडियो सारै रमाइलो लाग्छ, म तपाईको सारै भिडियो सबै भिडियो हेर्छु भन्ने भन्नुहुन्छ के. अनि खुसी लाग्छ. जस त्यो पनि एउटा चिन्ने एउटा ठाउँ भाछ के हैन. पेट दुख्नुको सट्टा चाक्नु भन्ने बहिनी हैन तिमी त अरे के नाम साम छैन के. त्यही भएर सो या दस कूल. तिमी एउटा समाजमा तहल्का ल्याइराछौ. ल्याउनु परिहाल्यो नि. अनि तिमी त मान्छेमै छौ, त मान्छे तहल्कै रहिसौ. यु नीड टु कीप अप विथ द ट्रेन्ड्स हो. अझै नभए त दुनियालाई त तिमीलाई पछाडी छोड्दिन्छ है. हाउ लाइक अब अहिलेको ट्रेन्ड तिमी अब यति धेरै क्रिएसन गरिसक्यो हैन. So you create a content for brands and they pay for you. But in the end, I feel like you got the repeat by you. Like in the future, like to creators are like monetization go back to the brand collaboration matro ki timi aru pani dekhirachhau like aile chai. अहिलेको लागि चाहिँ कोलाबोरेसन्सहरु अनि ब्रान्डहरु नै हो हैन. तर अब बिस्तारै अब आफ्नो कन्टेन्टहरुलाई इन्स्टाग्राममा पनि मोनेटाइज गर्न मिल्ने यस्तो कुराहरु पनि मैले सुनिराछु के. फेसबुकमा पनि मोनेटाइज गर्न मिल्छ. लाइक यु नो लाइक यु क्यान कलेक्ट स्टार्सहरु, त्यो गिफ्ट्सहरु फेसबुकमा नै कलेक्ट गर्ने त्यो आइसक्यो नि त. त्यही भएर पछि गएर त अझै आउँछ है. किनभने मान्छेहरूले अब अहिले हामीलाई ब्रान्ड्सहरुले पे गर्छ, हामीलाई डाइरेक्टली इन्स्टाग्रामले त पे गर्दैन नि त. तर अब उनीहरुले त्यो मोनेटाइजेसन लिएर आयो भने त इन्स्टाग्रामबाट पनि आउँछ क्या. लाइक तिमीले पोस्ट गरे बापत तिमीले यति पैसा आउने भनेर क्या. सो अभियसली पछि गएर त झन् नयाँ नयाँ कुराहरु थपिन्छ. अनि पछि त इन्स्टाग्रामसँगको कोलाबोरेसन्सहरु भयो हैन, त्योहरु पनि हुन्छ क्या. पछि ब्रान्ड्स र यो कोलाबोरेसन भन्दाखेरि पनि अब चाहिँ टिकटकबाटै अर इन्स्टाग्रामबाटै पनि हुन्छ क्या. अब चेन्ज हुन्छ त्यो. सो यु बिलिभ? आई बिलिभ इन द चेन्ज. अनि आइ एम गोना चेन्ज विथ द चेन्ज भन्छ नि. म पनि त्यही अनुसार गो विथ द फ्लो. ट्रेन्ड जे छ फलो गर्ने. नभए त अब अरू नयाँ भाइ बहिनीहरू जो आएको छ नि कन्टेन्ट क्रिएसनमा, उनीहरूको अगाडि त हल्का ठुलै फिल हुँदो रहेछ क्या. उनीहरूले गरेको कुराहरू कतिवटा कुराहरू चाहिँ रिलेट पनि गर्न नसक्ने क्या. अब हुन्छ नि त्यो हल्का उनीहरू हल्का ट्रेन्डबाट हल्का स्लिप भएको जस्तो गर्ने क्या. त्यही भएर म चाहिँ के गर्छु नि, आई मेक स्योर द्याट हुन्छ नि आई नो वाट ट्रेन्ड्सहरू के छ, त्यो चाहिँ फलो गर्नुपर्छ है भन्ने कुरामा चाहिँ म एकदम कडा रिसर्च कतिको गर्छु एकदमै. लाइक द हाउ मच डु यु फलो द क्रिएटर्स अराउन्ड द वर्ल्ड एन्ड इट लाइक म त एकदम फलो नगरे पनि आई किप अन लुप के. लाइक ओके कसले के गरिरहेछ, ट्रेन्डमा के आइरहेछ, त के चलिरहेछ, त मार्केटमा मान्छेहरूले के रुचाइरहेछ, म त्यो चाहिँ एकदमै हेर्छु है. अनि त्यही अनुसारले आई ट्राई टु चेन्ज मेरो कन्टेन्ट क्रिएसनलाई पनि त्यही अनुसारले ढाल्न चाहिँ खोज्छु क्या. सो द्याट पिपल क्यान टेक इट. किनभने कतिवटा कुरामा चाहिँ त्यो हिट एन्ड मिस हो क्या. कहिले कुरा तिमीले नयाँ गरेको कुरा एकदमै हिट हुन्छ भने कहिले कुरा नयाँ गरेको मान्छेहरूले पचाउँदैन. इट जस्ट मिसेस क्या. सो हिट एन्ड मिस भइ चाहिँ रहा हुन्छ. तर रमाइलो हुन्छ त्यो पनि. इट्स काइन्ड अफ लाइक अब ओके ल अडियन्सलाई यो चाहिँ पच्दैन रहेछ है भनेर थाहा हुन्छ नि त. यो निच भन्ने चाहिँ तिम्रो लाइक वाट्स युर स्पेसिफिक निच? तिमीले निच भन्ने कुरा कहिले लाइक हुन्छ नि ए अब तिमी त्यस्तोमा सुरुमा कन्फ्युजन भएन? मेरो चाहिँ कन्टेन्ट क्रिएसन सुरु गर्नु अगाडि नै मेरो निच भनेको आई लभ मेकिङ भिडियोज अनि आई एम भेरी कम्फर्टेबल विथ कमेडी नै थियो क्या. अनि धेरैजनालाई चाहिँ आइसकेपछि चाहिँ दे डोन्ट फाइन्ड द्याट हुन्छ नि म योमा कम्फर्टेबल छु कि छुइनँ भनेर त फाइन्ड गर्नलाई गाह्रो हुँदो रहेछ. तर मेरो केसमा चाहिँ मलाई त एकदमै इजी भयो बिकज द्याट इज वाट आई लभ टु डु. अनि मलाई मान्छे हँसाउनु थियो, मलाई कमेडी गर्नु थियो भन्ने थियो. अनि इट वाज भेरी कि मेरो निसै यही हो भनेरै थियो क्या मलाई त. सो इट वाजन्ट लाइक मलाई त्यो फिगर आउट गर्न परेन क्या मेरो निस चाहिँ के होला त भनेर. वाइल डुइङ कन्टेन्ट त्यही त भने नि त म अहिले अब म पनि होइन अब तिमीलाई हेरेर हुर्केर प्रेरणा लिएर यो भिडियोको टाइटल के राख भने एलेनालाई हेरेर हुर्केको. अनि अहिले कुराहरू आउँदाखेरि यो निसको कुराहरू आउँदाखेरि लाइक कति धेरै कुरा सोध्नु पर्ने रहेछ नि त. लाइक किनकि यो यति भेग भइसकेको छ होइन. अनि मान्छे थाहा नभइकन गरे पनि कुनै न कुनै पोइन्टमा लाइक पछि रियलाइज होला. बट अब त इट्स बेटर होइन इफ यु अन्डरस्ट्यान्ड बिफोर होइन. किनकि आज पहिला पो एउटा इन्डस्ट्री थिएन, अहिले त वाइल्ड भइसकेको छ. एन्ड एभ्री वान ह्याभ देयर अन निच, लाइक एभ्री वान ह्याभ देयर अन अडियन्स है. So timula chai ekdamai like viral ni haina inu kura haru. How do you see like your viral bhanne kura haru hai content creator bata haina timro niche timbata timisanga euta larger audience ta cha hai. What do you think the difference between the like the virals and the creators? Okay. La yo pani I love ki timle esto ramro ramro kura lera chauncha kai haina. So viral or content creation ma viral hunu bhaneko chai it's just like a big ball of fire actually war ra bolyo सक्यो it's done तर फेरि है तर भन्छु म तिमीले त्यो तिमी भाइरल भइसकेपछि तिमीले त्यो कीप अप गर्न सक्यौ भने यु आर द न्यू शिट फेरि पीरियड त्यही हो तर हैन तिमीले अब एउटा भिडियो तिम्रो अब कहिलेकाही कुन भिडियो भाइरल जान्छ थाहा हुँदैन तिमीले एउटा भिडियो ड्याममै भाइरल गइदियो रे मानौ हैन भाइरल गइदियो रे तर त्यो तिम्रो कम्फर्टेबल उ हैन निश हैन तिमीले त्यही खालको कन्टिन्यू गर्न सक कीप अप गर्न सकेन भने यु गोना बी गन त्यसपछि सक्यो तिम्रो त्यो एउटा मोमेन्ट थियो people will just remember you as ए यो भाइरल भएको थियो नि त्यो हो चोकतिर देख्न जानु भयो गीत निकालेर है त्यसपछि त्यो भयो अनि सक्यो के त्यो कीप अप गर्न चाहिँ कन्सिस्टेन्ट चाहिँ हुन पर्छ कीप अप चाहिँ गर्न सक्नु पर्छ मान्छेले नभए एउटा भाइरल भयो अनि त्यसपछि कतिबेर मान्छेलाई कस्तो हुँदो रहेछ नि एउटा भिडियो भाइरल गयो त्यसपछि अब उनीहरुलाई थाहा नै छैन कि के गर्ने भन्ने नै आइडिया हुँदैन नि त अनि बिलाउँछ के हराउँछ त्यति हो तर कन्टेन्ट क्रिएसन चाहिँ इट्स कन्स्टन्ट के यु आर क्रिएटिङ यु आर शेयरिङ यु आर थ्रोइङ इट आउट देयर यु आर किपिङ अप नि त कन्टेन्ट क्रिएसन चाहिँ कन्स्टन्ट हो के व्हाट डु यु थिंक लाइक timro niche ma हैन what do you think what kind of your content goes in like viral मेरो rant हरु जान्छ है कहिले काहीँ rant हरु people love when I'm ranting rant जान्छ अनि त्यसपछि they love it when I make relatable videos of आमाज and छोरीज हैन आमाहरुले गाली गर्ने बाउहरुको घरको एभ्रीडे घरको मसलाहरु हुन्छ नि भाडा माझ्ने कुरामा अब त्यो अब एउटा सिनारियो दिन्छु अब आफु भाडा माझ्न जान आँटेर हुन्छ तर आमाले जा गएर भाडा माझ भन्यो भने अब त्यो माझ्नै मन लाग्दैन नि किनभने म माझ्न गइराखेको थिएँ त म भन्ने हुन्छ नि त्यस्तो खालको भिडियो बनायो अनि मैले त्यो भिडियो बनाएपछि मान्छेहरूलाई कस्तो रिलेटेबल हुँदो रहेछ क्या मान्छेले ओए मलाई पनि यस्तै भएको थियो भन्छ नि क्या खुसी लाग्छ कि इट्स जस्ट नट मी हु इज गोइङ थ्रु द्याट इट्स एभ्री वान हु इज गोइङ थ्रु द्याट भनेर क्या लाइक एज इन के है यसरी हेर्दाखेरि हामी सबैजना उयो we have so much different identities right? But the emotions and the experience we feel the same okay? and that Nepali household us, right? exactly ekdamai euta validation just like हुन्छ नि यति मानिस भनेछ एउटा मीम हेर्छ नि स्पाइडरम्यान अर्को कुरा चाहिँ यति दाइ लाइक म त मेरो आमा मात्र यस्तो भनेको त एलेनाको नि आमा यस्तै हुनुहुँदो रहेछ कस्तो खुसी लाग्यो भन्छ क्या सो दे आर लाइक दे गुड हो तिमीले भने जस्तै के रिलेट पनि हुन्छ अनि उनीहरूलाई आफ्नो फिलिङ पनि भ्यालिडेट फिल हुन्छ कि ए नर्मलै त रहेछ नि यस्तो फिल हुनु त भनेर क्या सो द्याट्स गुड अनि तिमीलाई के जस्ट वेन यु स्टार्ट कोलाबोरेटिङ विथ ब्रान्ड्स है ब्रान्डहरू कोलाबोरेसन सुरु गरिसकेपछि तिमीलाई तिम्रो निसले चाहिँ कस्तो खालको ब्रान्ड्सहरू कस्तो खालको तिमीले डिफ्रेन्सिएट तिमीले कतिको त्यस्तो कुराहरू एनालाइसिस गर्छौ लाइक समटाइम्स अब तिमी त एउटा त्यो ट्राफिकलाई युज गर यु ट्राई टु सेल द प्रोडक्ट है बेसिक इन सिम्पल ल्याङ्ग्वेज बट हेभ यु फिल द डिफरेन्स इन द लाइक प्रोडक्ट्समा तिमीले कहिले त्यस्तो पाएको छौ प्रडक्ट्समा चाहिँ मैले त्यस्तो पाएको छैन भाइ लाइक प्रडक्ट्समा चाहिँ होइन यस्तो हुन्छ मैले अल्कोहलिक ब्रान्ड्सहरू चाहिँ म एकदमै त्यो एडै भनेर चाहिँ अल्कोहलिक ब्रान्ड चाहिँ गर्दिनँ होइन बट देन अब फ्यु कहिलेकाहीँ पिआर प्याकेजेसहरू आउँदाखेरि स्टोरीमा राखिदिने काम चाहिँ गर्छु तर मेरो अडियन्स चाहिँ आर भेरी यङ नि त अब लाइक 13-14देखि लिएर अनि माथिको हुनुहुन्छ 35सम्मको हुनुहुन्छ त्योभन्दा माथिको नि हुनुहुन्छ होइन अनि त्यसपछि त्यही भएर म अल्कोहल चाहिँ गर्दिनँ अनि तर ब्रान्ड्समा त्यस्तो त्यो तिमीले भने जस्तो त्यो डिफ्रेन्सिएट चाहिँ भनेर चाहिँ पाएको छैन क्या मैले जब कुनै ब्रान्डले रिच आउट गर्छ दे जस्ट रिच आउट यस्तो हो क्या आजकल ब्रान्डहरू एकदमै चलाख भइसक्यो क्या दे नो क्या कसलाई दियो भने चाहिँ आउँछ त भनेर उहाँहरूले एक्ज्याक्टली दे नो यर ट्राफिक अनि त्यही भएर उनीहरूले रिच आउट गर्दाखेरि पनि हाम्रो ब्रान्ड चाहिँ XYZ हो अनि आई थिङ्क यु आर भेरी मच हुन्छ नि इन टर्म्स विथ हाम्रो ब्रान्डको लागि चाहिँ तपाईँले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ त्यही भएर वी आर सेन्डिङ यु दिस प्लिज यस्तो गरिदिनु भनेर भन्छ अनि गर्छ क्या त्यही भएर पनि होला अब त्यो मलाई नमनपर्ने मेरो निसबाट कम्फर्टबाट बाहिरको प्रडक्ट चाहिँ मैले अहिलेसम्म गरेको छैन क्या एन्ड आई थ्याङ्क गड कि मलाई अहिलेसम्म त्यस्तो चाहिँ आएको छैन क्या मैले जति पनि गरेको छु आई हेभ बिन भेरी मच ह्याप्पी अबाउट इट क्या मेरो वर्कहरू एन्ड यो ट्राफिक अडियन्सहरू पनि भेरी ह्याप्पी लाइक हुन्छ नि यस्तो नि त कतिवटा फेरि यस्तो हो कतिवटा कुरा चाहिँ आई ट्राई आउट अनि मलाई मन परेन भने चाहिँ म गर्दिनँ फेरि बिकज हुन्छ नि मैले गरेको कुरा चाहिँ I need to make sure कि मेरो audience लाई पनि मन पर्छ त्यो कुरा भनेर के अनि it has to be very genuine नि त अब भरे पैसा दिएको छ भन्दैमा यताउति त गर्न भएन नि त त्यही भएर कतिवटा कुरामा चाहिँ म स्ट्रिक्टली भन्छु हैन नगर्ने भनेरै भन्दिन्छु के किनभने I know my audience नि त उनीहरुले के रुचाउँछ के रुचाउँदैन भनेर त्यही भएर तिम्रो थाहा थियो तिम्रो audience मा छु भन्ने थाहा थिएन ओके ओके सो के भन्नलाई यार म फेरि पज ब्ल्याङ्क भयो पनि हैन हो न हो ठीक छ दाइ ल बना बना हरि मिठो गफर छ हरि तिम्रो हाँसो चाहिँ मिठो छ ओ माय गॉड के छ मलाई मलाई कस्तो खालको उस ब्रान्ड्सहरु उस गर्छ होला यस्तो हाँसो मेरो हाँसो कमेडी सर्कललाई बेच्न सकिन्छ कमेडी सुरुमा तर चाहिँ फेरि हाँसो भने आउँदैन के फेरि अ त्यो जेन्युइनली हाँसो उठ्न पर्छ त्यस्तो हाँसो आउनका लागि जबरजस्ती त नगालेर खा हुन्छ मन पनि हुन्छ मजा आयो मजा आयो अघि नै मेरो फोनमा कल आइराथ्यो रहेछ के अ मेरो शूट छ नि त आज अर्को ओके ओके अनि त्यही भएर अब म स्लाइड हान्छु है त ल्यान्डिङ ल्यान्डिङ गर्न खोज्छु ओके सो Elena ji thank you फेरि पनि लेट्स टक अबाउट द ट्राफिक को कुरा भइसक्यो हैन अनि तिमीलाई चाहिँ कुन परमा चाहिँ कस्तो खालको कन्टेन्ट लाइक यस्तो कन्टेन्टमा चाहिँ अझै हुन्छ नि तिमीलाई फलोवर्स 81 लाइक हुन्छ नि सम पॉइन्ट लाइक ओभरनाइट यु गेट लाइक 5000 फलोवर्स त्यस्तो खास इन्सिडेन्ट यु रिमेम्बर एनी काइन्ड अफ थिंग्स त्यस्तो इन्सिडेन्ट चाहिँ ओ एक्चुअली गाली पनि खाते तर ट्राफिक वाइल्ड लाग्थ्यो क्या सो यु रिमेम्बर त्यो पाकिस्तानी कुन म्याच हुँदाखेरि त्यो गेम खेलेर एउटा एकदम ऑडियन्स त्यो एउटा फ्यान एकदम फ्रस्ट्रेट भएर उनीहरुले जसबात बदल दी वक्त बदल दी वाला सो आई वाज लाइक मलाई चाहिँ कुनै पनि त्यो यसो लाइक विदेशी लाइक कुनै सिचुएसन छ भने त्यसलाई नेपाली भाबै कस्तो हुन्थ्यो होला एकदम गर्न मन लाग्छ के तर मलाई मन पर्नु पर्छ मलाई त्यो चेन्ज गर्नको लागि चाहिँ अनि मैले त्यो भिडियो बनाथे दैट भिडियो वेन्ट यस्तो भाइरल इन्डियन लाइक त्यो टिक मार्क चेक मार्क भएकोहरु वेयर रिपोस्टिङ दैट भिडियो क्या दे आर मेकिङ दिस भिडियो भनेर अनि त्यतिबेला चाहिँ मैले नेपालीमा चाहिँ कन्भर्ट गरेको थिएन तर मैले चाहिँ केटी राखेर उनीहरुले वक्त बदल्दै जसपत बदल्दै गरेको थिए क्या अनि यति धेरै पेज गरेको थियो अनि त्यतिबेलामै मेरो फेसबुकमा मैले फेसबुक भर्खर स्टार्ट गरेको थिए त्यतिबेला मेरो वाइल्ड ट्राफिक आएर हैन पेजको फलोवर कहाँदेखि कहाँ पुगेको थियो के त्यतिबेला मैले रियलाइज गरेको के अब त्यो त्यस्तो खालको कन्टेन्ट पनि मान्छेहरुले कहिलेकाहीँ यस्तो चेन्ज अफ सिनारियोमा चाहिँ रुचाउँदो रहेछ भनेर के त्यो अब यस्तै लाइक मानौ न विदेशी सिचुएसन छ तर नेपाली भाका भए के गर्थ्यो होला खालको भिडियो चाहिँ मलाई एकदम मन पराउँछ इमेजिन अलिकति अलग फिक्शनल या काइन्ड अफ त्यस्तो या सो तिमी गरिरादाखेरि हैन तिमीलाई कतिको इन्सिक्युरिटी कतिको हुन्छ कतिपय कन्टेन्टहरु तिमी गर्छौ हैन अनि लाइक कतिपय कन्टेन्टहरुले तिमीलाई नेगेटिभली पनि देखाइरहेको होला मान्छेले एउटा नेगेटिभ पोइन्ट अफ भ्यू हालेर होला र त्यो गर्दाखेरि तिमी कति कन्सियसनेस हुन्छौ कि लाइक एउटा इन्सिक्युरिटिजको हैन एभ्री टाइम लेट मी टेल यु एभ्री टाइम यो चाहिँ अब अरूहरुलाई हुन्छ हुँदैन चाहिँ मलाई थाहा छैन तर मेरो केसमा चाहिँ आई एम इन कन्स्टेन्ट म एकदम कन्सियस हुन्छु कि मैले यो भिडियो हालेपछि मान्छेले मन पराउँछ कि मन पराउँदैन भनेर चाहिँ मलाई कन्स्टेन्ट नै हुन्छ इट्स एभ्री टाइममा पोस्ट गर्ने भिडियो आई एम भेरी कन्सियस म एकदमै उभिरहेको हुन्छ कि मान्छेले मन पराएको भनेर अनि त्यसपछि जब कमेन्टहरू बिस्तारै आउन थाल्छ नि हामीलाई एकदमै त्यो चाहिँ त्यस्तो हुन्छ तर मलाई एभ्री टाइम आई पोस्ट समथिङ मलाई त्यस्तो चाहिँ भइरहेकै हुन्छ सो वाट्स युर लाइक बिगेस्ट फियर लाइक इन दिस कन्टेन्ट creation like timi you as a content creator in content in this industry मेरो fear भनेको चाहिँ okay so that I'm going to be like अब म पनि अब एलेना भन्ने थियो नि I'd be out of topic भने मेरो डर चाहिँ त्यही नै हो के अब अहिलेको पोइन्टमा त I'm still up हैन I'm still here I'm still in front of people सबैजनाको आँखा अगाडि छु so people know me मेरो फेस देखिराछ सिनिराछ अनि someday it's just going to be like त्यो एलेना भन्ने बहिनी थियो है भिडियोजहरु बनाउँथ्यो अहिले त कहाँ गयो होला हरायो है उ त भन्ने खालको चाहिँ हुन्छ भन्ने खालको चाहिँ डर चाहिँ लाग्छ क्या म फोन गर्छु अब कहाँ छ फेरि एलेना तर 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 त्यही भएर पनि आई मेक स्योर दैट हुन्छ नि आई एम कीपिङ अप विथ द ट्रेन्ड्स आई एम लाइक हुन्छ नि डुइङ एभ्रीथिङ के भइराछ कस्तो भइराछ आई एम जस्ट आई मेक स्योर कि आई एम आउट देयर म मान्छेहरुको आँखा अगाडि छु भनेर चाहिँ म कन्स्टेन्टली त्यो चाहिँ मेक स्योर चाहिँ गरेर आउँछु सो दामी मान्छेले सबैलाई एउटा लस तिमीहरूको हप्तामा कतिवटा कन्टेन्ट हाल्छ लाइक How is your like instead routine बनाउँछ कि like plan everything? So पहिला चाहिँ हप्तामा दुईटा भिडियो हाल्थे तर यो पाली दसैँ अगाडि देखि I have been so busy कि I haven't had time to like sit down and write content or make content for you. And I oil हालेकै छुइनँ के भिडियो अनि मैले फोटोजहरु पनि हाल्न टाइम छैन भने चाहिँ कस्तो बिजी छु होला भन्छ न अनि एकदमै बिजी भयो अनि अहिले त्यो प्याटर्न ब्रेक भएको छ like हप्तामा दुईटा भिडियो अहिले हालेको चाहिँ छैन तर मेरो प्याटर्न चाहिँ त्यही हो हप्तामा दुईटा भिडियो चाहिँ हाल्ने भनेर एउटा भिडियो बनाउन कति टाइम लाग्यो अब मैले अगाडि नै स्क्रिप्टहरु लेखेर कन्टेन्टहरु राखिसकेको छ भने 1 घण्टामा काम डाम्नुम सकिहाल्छ नभए अब बनाएको छैन सोच्नु पर्छ भने पहिला सोच्नु पर्यो लेख्नु पर्यो त्यही अनुसारले टाइम लाग्छ how to like shift from के म हैन तिमी मैले पनि like मेरो यो मेरो इन्स्टा चाहिँ मलाई फेरि त्यसै म पनि फोकटको साहित्यकार भएर फिलोसोफर भएर है लाइक मेरो के फिलोसोफी नि आफुले म्युजिक अनि आई एम एंगेज इन अल दिस स्टफ एज वेल अनि त्यो मेरो इन्स्टा चाहिँ खासमा मलाई यो म पोडकास्ट गर्छु बट इट्स नट मी इट्स अ पार्ट अफ मी भन्ने हालको फिलोसोफी के त्यो छोटा छोटा बनाउन खोजिरा थियो हैन अनि त्यो एउटा म अझै पनि अब म पनि एउटा क्रिएटर साइडमा जान खोजिरा छु नि त एउटा स्ट्रङ शिफ्ट गर्न खोजिरा छु बट म कन्ज्युमर साइडमै बेचिसु के म भिडियो आउँछ भिडियो पोस्ट गर्छु लेखेर राख्छु भनेर राख्छु हैन अनि स्क्रल गर्दा गर्दा त्यही भुल्छु देन हैन ब्ल्याङ्क र पछि ए ल अब भिडियो हाल्ने भुले हैन सो तिमी चाहिँ कसरी लाइक के भन्छ यार लाइक कन्ज्युमर साइडबाट क्रिएटर साइडमा जाने चाहिँ लाइक हाउ हार्ड लाइक कसरी जाने यार यो आफु हेरेर कसरी यस्तो हो कन्ज्युमर हुँदाखेरि गेन गर्ने हो क्या नलेज गेन गर्ने हो यु टेक दैट अनि त्यसपछि यु पुट दैट अन लाइक क्रिएटर साइड क्या है त्यसरी गर्न पर्छ लास्ट म त अति नै तर तिमीले दिस इज भेरी गुड लाइक आफु तिमी एउटा क्रिएटर भइसकेपछि तिमी कन्ज्युमर पनि हुन पर्छ के यु नीड टु ह्याभ दैट साइड कि कन्ज्युमर भइसके तिमी कन्ज्युमरको बेसबाट हेर्यो भने चाहिँ मार्केटमा के चलिराछ के भइराछ त भनेर हेर्न सक्छ किनभने तिमी एज अ क्रिएटर भइसकेपछि तिमी जहिले कन्स्टन्ट यही सोचिरा हुन्छौ कि मान्छेले के मन पराइराछ त भनेर तर तिमी यताबाट कन्ज्युमर पनि भयो भने तिमीलाई थाहा पनि भइरा हुन्छ नि त ए मान्छेले त यो मन पराइराछ भनेर अनि यु क्यान टेक दैट एज एन एडभान्टेज एन्ड पुट इट अन योर क्रिएटर साइड त्यसरी गर्दा सजिलो हुन्छ क्या फोन देश भएको म राजै हुन्थ्यो होला म कसम ओडाको चलाउन भन्छु देश बनाइदे मधे फोन चलाउने देश अनि राजाको अतीत मैले त्यो फोनमा हैन स्क्रिन लक लागेको छु हैन त्यो स्क्रिन एप लक गरेर अनि साथीलाई पासवर्ड हाल्नु दिन्छु कि म रोएम कराम तैले मलाई नते भनेर इन्स्टा फेसबुक अनि अल टिकटक त्यो इन्स्टा लक हुन्छ 30 मिनेट पछि त्यसपछि मैले ह्याक आफै पत्ता लगाएँ गुगल डाउनलोड गरेर गुगल भित्र गरेँ फेरि गर्ने के हैन जस्ट स्क्रल 2 seconds के तो रिलीफ हेर न एडिक्सन है हो यार स्क्रोलिङ त एडिक्सन है हो फोनै भयो यार मेरो नाम तर त्यो त आफुले आफुलाई अब त्यो बिस्तारै अब आफुले आफुलाई सेल्फ डिसिप्लिन गर्न पर्छ नभए त गाह्रै हुन्छ के त्यो स्क्रोल गर्ने बानी भइसक्यो कस्तो इजी भन न के गर्न नि पर्दैन डबल ट्याप हान्दियो लाइक हुन्छ अस्ति एउटा पोस्ट हेरेको थिए अब 2018 को मान्छेहरु हैन एउटा एआई ले प्रेडिक्ट गरेको 2018 को मोडल हात हाम्रो यस्तै हुन्छ रे के अब किन म हैन त्यो उमर यति गर्दा त इभल्भ हुन्छ रे यस्तो हुन्छ रे टाउको यस्तो अगाडि आउँछ रे किनकि उमरले हामी यस्तो गर्छौं नि त हुनु पनि हो कि हैन हाम्रो पोज यस्तो हुन्छ नि जतिर पनि अनि यस्तो अलिकति कुप्रो भएको र हात चाहिँ यस्तै निस्किने के त्यो देख्दा लास्ट डर आएकोसिन त्यो फोटो चाहिँ भित्तामा राख्नु पर्छ के बल्ल मोबाइल चलाउनु कम हुन्छ हो त्यसपछि त्यो कन्स्टन्ट देखेपछि पनि डरले पनि हुन्छ होला के कम हुन्छ होला लेख्छु भित्तामा हैन अब मोबाइल कम चला भनेर मैले भित्तामा हरिब लेख्छु के त्यो लेख्दा यस्तो हुन्छ कि त्यो भित्ताको पार भइसक्यो कि फेरि त्यो हेर्ने हैन कि हैन म लाइब्रेरी कार्ड म 1 वर्ष भइसक्यो हेर है युनिकोको लाइब्रेरी कार्ड भनेर भित्तामा हरिब जम लेखेछु के भरे फोन स्क्रोल गर्न कम भएर भित्ता स्क्रोल गर्न लास्ट त पार्टको त भित्तै भइसक्यो कि त्यो हुन्छ नि आफुलाई हान राखे बट एनीवे लेट्स कम ब्याक टु द टपिक है ओके र तिमी ब्रान्डसँग कोलाबोरेसन गरिराछौ हैन अघि पनि भन्यौ समटाइम्स पिपल हैन पैसा हैन त्यस्तो कुराहरु these are the things that no one teach you yeah? Right? The text hello dai namaste waiting for the payment any updates about payment this kind of text so what do you want to say like timla edera aba ma pani thik cha Elena Don भन्छु तो पेमेन्ट को कुरा इज यस्तो गाह्रो हैन यस्तो के कसरी चाहिँ इजी गराउने यो कुराहरुलाई I'm also like मलाई सिकाइदेऊ बडु मलाई सिकाइदेऊ बडु There is no such thing as easy way when it comes to asking for your payment क्या काम भइसक्यो काम गरिसक्यो सबै सकिसक्यो अनि त्यसपछि they are like यताबाट आको छैन उताबाट आको छैन अझै टाइम लाग्छ 1-2 महिना झुलाइदिन्छ अनि के भन्ने भन न के भन्ने आफुले मेहनत गरेको कमाई पाउनलाई नै यस्तो गाह्रो भइराछ भने कसरी चल्छ क्या किनभने हाम्रो living हो नि त. That's our living. That money is our living. अनि time मा नदिदाखेरि त पारा त यस्तो सड्गिन्छ भने हैन अब गर्न पनि केही सकिँदैन के रिसाए भने भरे फेरि पैसा दिएन भने के गर्ने हैन. अनि you are just like ए हुन्छ हुन्छ ठिकै छ नि त गर्दिनु न कहिले हुन्छ मिलाएर भनेर के. Have you considered like के यस्तो बेला आउँदैन के म्यानेजर राख्नु के भन्ने जस्तो सोच आउँछ कि like have you considered no like manager राख्नै पर्दैन. I'm like I'm very strict like म आफै नै कुरा गर्न सक्छु. So I don't need spokesperson to हुन्छ नि ask them for my money. के मेरो मनी हो मेरो राइट. I can ask them हैन त. त्यही भएर म आफै नै सोच्छु के भइरा छ कसो भइरा छ प्लिज कीप मी अन लूप भनेर के. तर कोहीको मान्छे त हैन पेमेन्ट गर्न चाहिँ हराइदिने के. अब म फेरि हरि इमोसनल डुब दिन्छु के यस्तो कुरामै भाइहरु न यस्तो गाह्रो भइरा छ हैन यस्तो गाह्रो भइसै एकैछिन त्यही प्रब्लम हो. हामी त्यही प्रब्लम कस्तो है अब त्यो टाइममा म घाटीमा त आउँछु के घाटीमा के भन्छ न सोचेर है लरी उफ्रेर फोन गर्छु कन्फ्युज. तर लास्टमा ए ल प्रब्लम छ भने ठिकै छ ए अड्किन्छ हैन त्यो भइसुसी ए ल ल देख क्रुक के त्यो घाटीमा निदाइदिन गुटुक्क त्यसपछि Oh, there's no one teaching here. Like, it's still like, hello, die. An area of this, about payment, things like that. Takes us quickly, like, think me there is. My money, bogi, that is all. Keep on it, do it. Payment, go to everyone. Jotti Zana, my name, content creation, Mato. So, I Zana, so the Horek, no, Horek Zana, your problem face correct is a dealer payment. So, I'm here, and then Tirana so. Okay. How do you see people who say about the social media ma ramle garera manche haina ra manche hule chai when people say like TikTok is just so crazy like oh TikTok garauncha ani euta अहिले त चेन्ज भइरा छ है. I can see the म पनि एउटा TikTok गराउने हो र भन्ने खालको म पनि त्यही मान्छे हो के. त्यो मान्छे अहिले चाहिँ अब म ए गराउनु पर्छ यार कसरी गराउने यार एल्ना सिकाउन प्लिज ल इति कसरी गर्ने चिट छैन हो के. सो तिमी के भन्न चाहन्छौ लाइक हाउ डु यु सी पीपल लाइक No, the Manjali Banira and like it's a cringe, things like that. Raza Unia Lamoki on a chance when you come and you try it out. Try God actually. Then you'll see the change. On our good one, it's a cringe at out even. So I know more Manchu cringe or upon its haw creators or Cotizana Kiki or upon Wola. Toro is to get Timir complain Gardegara. Jolla Timir cringe once on a poisa coma. के गरेर घर ठरारी के गरिसके तिमीहरु कम्प्लेन गर्दै गर्छ ल्याम्बर्गिनी आइदिरा सिन्नीमा ल उसको लागि भनेर त्यो लेभलको उले आफ्नो डोमिनेन्स हैन सुप्रिमेसी गराको हो नि त हैन आएन भने आउँदिन भन्दैको शोमा आने अनि केही हैन त्यो समय गरे केही भएको हैन फेरि है म त गथे न लाइक मेरो साथी थियो त्यो शोमा अनि उसले भिडियो खिचेथे सोमा पनि घरलाई गाली गर्ने यताउति मात्र थियो के त मान्छेहरु चाहिँ people are loving that उसको डोमिनेन्स मन पराको हो नि त मान्छेले obviously like most of any like slang map and get and come up any Algamanzi did the coronet. Oh, did you see the this one? Like, you don't know, the last day, Dami Manavas, powerful character build or exactly, yeah. Sorry. They took Costo Dami Manabar Sarunzani, blinded Magora, blinded a Tolka Motai, their sisterly husband like Australia log, a Tiana Tolka Motai, sister Baba Sydney Miss Idi. And Portsmouth. Senior, they say. Did they keep on shaking Perth? Balen. But now it's a city. Did this on that person is very nice. I cost of Alama like Australia is skinny. I would like to your family that I never in a pay. Sitting the Ports Cotana. The Tard is a port of wild Laxola at Arconda. Oh, Port Noxamon, you can now listen to Kunage. Australia is a big Chelsea to Boston Home again. They were Australia population like Torresani. Like maybe 25 million. When you Nepali, they would think all the things again. Okay. So when you filter or a lance again, Manchester is they keep only the like. Sort of stories and Zopani Kigan, Australia Zani Boy, Rabani of Strict Goralaga. Toraya, Tisa. Doping TikTok, okay, TikTok must have been an answer. Like, we are slammed to 7 minutes. Real Cotiba could have a negative or most bolts. I know more called the mere podcast. I mean, could have gone around. So, Mahu Kiba Goerago and a constitution by Goerago, my boneta, Saza keep Kanyoban is two sort of Coti gardens recently and day to day mental stress. And he feed it up, body and rent and everything, and your living expenses. Again, society plays the vital role. You can give money. I'm like, when you have no dukkha, they come no dukkha, they have an immense ass. They were like the Kusti Boyra, Sukamata, the Hound Ports, the Kaunalai boy, Penny Bonica, okay, Stovaco, they were at any Zotis and a bunny or Bai Bony or Bidis Goyra, so I know. बखर बाह्र सकेर ब्याचलर्सको लागि विदेश गइराछ हैन संसार देखेको पनि छैन त्यहाँ गएर अर्को ठाउँ अर्को मान्छेको कल्चर अर्को मान्छेको खाना कसरी सर्भाइभ गर्ने गाह्रो त भइहाल्छ नि तर होइन उनीहरु पनि जान्छ क्लबिङ गाको स्टोरीहरु राख्दियो यहाँ बसेको मान्छेहरुलाई त के हुन्छ भने ए लाइफ त सेट छ त्यहाँ त स्टाइलिश ल्याविश छ लाइफ त त्यहाँ तर उनीहरुलाई कहाँ थाहा हुन्छ त बिहान बिहान भाडा माझ्न पर्छ टोयलेट सफा गर्न पर्यो टेबल पुस्न पर्यो सर्भ गर्न पर्यो मैले तिमीले भने नि त फर्स्ट पेमेन्ट हैन मैले फर्स्ट काम चाहिँ मैले भाडा हानेको हैन अनि इन्टरभ्यूमा अरे म इन्टरभ्यू बल दिने के हैन ओ यस्तो फंक्शन सेन्टर थियो यस्तो फंक्शन सेन्टर त हाम्रै थियो यहाँ हो भनेर सही कप हान्दे है गएछ त खुसी भयो के ल तना त म लिडर बनाइन्छु भन्यो हैन म त होला ल काम गर्न पर्दैन अब केही नि केही हैन पोजिसन दिला भने मलाई सानो क्याफेको लागि इन्टरभ्यू लिएको त्यसले चाहिँ मलाई ठुलो उमा लगिदियो के हैन मेरो इन्टरभ्यू म बबालको हैन मेरो कन्फिडेन्स देखेर गएको त डिक्सी तौलेर यत्रो यत्रो हैन आफु भन्दा ठुलो ठुलो म 2 बजेबाट दुरु दुरु घुम्न थाले है अनि सर्डर लाथे के फस म त लेमिनेसन गरेर भित्र राख्छु अब जस्तो माया लाग्दो सर्डर यता पल्टाउँछु त्यो पल्टाउँदै यति ओ माय गॉड पछि त खर्च गरे पैसा यो अब त्यो बाबा नडो एनीवे सो तिमी चाहिँ मेरो यो होल पोडकास्टको थीम नै हैन घरबाट हैन घरदेखि र नेपाल आउन खोजिरहेको हामी कति धेरै छौ अनि अपरच्युनिटिज इन नेपालको प्रोज एन्ड कन्सको बारेमा के र सिन्स तिमी कन्टेन्ट क्रिएसन भनेको चाहिँ न्यू इन्डस्ट्री र मान्छेहरुलाई त यतिकै खास भाइरल हुने यति कन्सेप्ट छ बट यु आर डुइङ दिस एज अफ अ लिभिङ हैन अनि वाट यु वान्ट टु से टु द पिपल नेपालमा पनि नेपालमा के भइराछ हैन नेपाल आउन सकिन्छ कि नाइ भन्ने जस्तो क्वेशन्सहरुको एन्सर चाहिँ तिमी के दिन चाहन्छौ नेपाल डेफिनेटली आउन सकिन्छ यस्तो हो आफुले गर्छु भनेर आँट लिएर आयो भने अझै जे पनि गर्न सकिन्छ के यहाँ जे पनि गर्न सकिन्छ तिमी भन न मान्छेहरु चटपटे मोमो बेचेर कासा बेचेर अनि एनीवेज मेरो चाहिँ चटपटे पसल्छ पानीपुरी पसल्छ मैले खोलेको अनि तिम्रो भित्र हुनु पर्यो के तिमीले जुन त्यो एनर्जी र त्यहाँ बाहिर विदेशमा बसेर लगाएर छैन तिमीले त्यही एनर्जी र उ नेपालमा बसेर लगायो भने पनि छ क्या छ नेपाल आउनुस् सबजना नेपाल आउनुस् सकिन्छ नेपालमा यति धेरै कुरा चेन्जेस भइरहेको छ हैन कतिवटा अब त त्यहाँ बसेर अब कतिजनाले त धेरै एक्सपिरियन्स ग्यादर पनि गरिसक्यो होला अनि अब यहाँ नेपालमा त तपाईले आएर सिकाउँदा पनि भयो कतिजना हामी यहाँ वर्कसप्सहरु भइरा हुन्छ गरिरा हुन्छ मान्छेले पेमेन्ट लिएर वर्कसप्सहरु गरिरा हुन्छ अब आफूले लिएको ज्ञानहरु बाड्नुस् ज्ञान बाडेर पनि त कमाइन्छ नि अपर्च्युनिटी त अपर्च्युनिटी छ हिजो एकजना पठाएको दाइले होइन यस्तो खतरा लाग्यो कि दाइको टिन्डा रेस्टुरेन्ट रहेछ अनि अहिले नयाँ ब्रान्च खोल्दै रहेछ आई थिङ्क टिकबिट्स कि समथिङ के भन्दै थियो कि होइन हि इज युजिङ पठा फर मार्केटिङ पर्पज के है म जिरिङ्ग भएको अनि चिनिन्छ नि त म अब हामी सिन्स वी टक टु पिपल मिट द पिपल है अनि को मान्छे लाइक बोली सुन्ने बित्तिकै लाइक हाउ इन्टलेक्चुअल इज दिस लाइक होइन नट बिङ अ जजमेन्टल बट वी क्यान एज्युम के होइन वाट काइन्ड अफ पर्सन इज दिस होल्स लाइक अनि दाइले भन्नु पठाउमा चढ्ने बित्तिकै सर वेयर वी आर हेडिङ टु हैन ओके हैन अनि लाइक ओइ लाइक किनकि अरू पठाउ दाइबाट चाहिँ धेरै जस्तो दुःखको कुरा हुन्छ के दुःखको कुरा हुन्छ भाइ पैसै लगिदिन्छ पैसै काट्दिन्छ दाइ मगाउ जान खोजेको 12 लाख डुबेछ है यता भन्छ यति दुःखकै झरेको यति दुःख गरेर त जानी मै चढाएर कस्तो हुने नि बेला बेलामा मलाई दुःख सुनाउन कुरेर बसे जस्तो है सासमा फिल भइदिने के र हिजोको त्यो दाइको पर्सपेक्टिभ है र न अनि हुन पनि भन्दा उसले अब लाइक म जाँदाखेरि म जान्छु क्या हो त मान्छे यति इन्ट्रेस्टिङ लाग्यो नि मलाई म जान्छु उसको रेस्टुरेन्ट हैन मैले चाहिँ म पनि फेरि हिँड्दाखेरि सबलाई सब्स्क्राइब गर्न लाउँछु कि दाइ म गर्दैछु नाइस नाइस गर्ने त्यसरी हो के मेरो पनि पिठो यही त हो लाज बचाएर गर्न पर्छ हैन अझै लाज बचाएर गर्न पर्छ कतिवटा टाइममा वी आर जस्ट भेरी लाइक एकदमै हल्का सुपेरियर हुन पर्ने हैन हैन यस्तो गर्ने हैन आफुले गर्नु छ तिमीलाई यु निड टु बी आउट देयर न लास्ट बचाएर दाइ सब्स्क्राइब हान्दिने भन्ने नि प्रब्लमै छैन त्यही गफ हान्दै दाइ यस्तो गर्दैछु है सब्स्क्राइब भनेर अनि गराउँछु अनि त्यो जान्छु कि हिजोको दाइ चाहिँ बबाल इन्ट्रेस्टिङ लाग्यो अहिले मलाई पनि यति हिँड्दाखेरि जति मैले तर पठाएको दाइहरूसँग हिँड्दाखेरि म जति काठमाडौँ घुमेको छैन म त्यति घुमेको छैन बट दाइहरूको पर्सपेक्टिभबाट सुन्दाखेरि मैले आधी नेपाल त के भइरहेछ भने इन्फर्मेसन त उहाँसँग लिइसकेको छु क्या अपडेटेड हुनुहुन्छ दे मिट सो मेनी पिपल दाइले ए म हिजो अस्ट्रेलिया जाने भाइलाई मैले भेटाएको थिएँ यस्तो यस्तो भइरहेछ अरे त्यहाँ भने देनो थिङ्स आउँदाखेरि कुन कुनामा के भइरहेछ भन्ने कुरा किनभने सबैजनालाई पछाडि राख्यो अनि लाइक कन्भर्सेसन हुन्छ नि कन्भर्सेसनमा त्यही त हो नि हामी मान्छे दुःख सुनिदिने मान्छे पायो भने कसले चाहिँ दुःख सुनाउँदैन भन त वान अफ द लाइक बेस्ट हाम्रो एउटा साइकोलोजी क्लासमा कुरा भएको थियो कि अनि बाहिर उबर हुन्छ कि बाहिरतिर चाहिँ उबर वाट एभर यु आर फिलिङ होइन if you can't express with your friends, express with the Uber driver भनेर भन्थे because don't know your identity. Just you poke so and you move on. Yeah. Judgmental पनि हुँदैन. They just are very good listeners, and they're like, "Hey, यस्तै त हो नि अब के गर्ने?" And you just feel. मलाई actually त्यस्तो भएको छ के I felt कस्तो नराम्रो feel भइराथ्यो के के कुराले I don't remember किनभने म चाहिँ बिर्सिहाल्छु के. अनि पुरै दुख पोखे अनि त्यसपछि पठाउको दाइले मायाले सम्झाउनु भयो के यस्तै हो बहिनी अब गर्न पर्छ जन छोरी मान्छे भएपछि कति कुरा गाह्रो हुन्छ अब यसरी सहेरै त अगाडि बढ्ने हो नि गर्न पर्छ सकिन्छ टेन्सन नलिऊ भनेर भन्नु भएको थियो ओरले त के लाइट फिल भइदिराके हुन्छ नि लाइफमा यो सकिन्छ हैन हुन्छ हैन गरेपछि हुन्छ यिनी वर्डहरु त लास्ट पावरफुल वर्डहरु छ अहिले म पनि एकदम सेल्फ डाउट हुन्छ के हैन म नेपाल आर्मी गरम कि नगरम भन्ने कति डाउट भइरा थियो बट स्टिल लाइक हैन सकिन्छ भइतरा छ यो साथीहरुले भइतरा छ भन्ने वर्ड नै कन्फिडेन्स हैन एन्ड यु एक्सेप्टेड दिस एन्ड थ्यांक यू फर कमिङ टु द शो थ्यांक यू सो मच फर ह्याभिङ मी अब चाहिँ हाम्रो लास्ट सेगमेन्ट है तिमीसँग आउँछु ओके How do you like timle the platform social media platform la chai categorize garna paryo bhanche कसरी categorize गर्छौ like in 1 2 3 वाला one मा त Instagram because अहिले अघि पनि भने Instagram is my baby हेर Instagram TikTok अनि त्यसपछि Facebook YouTube चाहिँ मेरो लागि एकदमै लास्टमा आउँछ because अहिले YouTube त मैले छोडेकै जस्तै नै भएको छ I have completely taken my hands off YouTube त्यही भएर मेरो तीन टाको top tier मा चाहिँ Instagram TikTok and then Facebook okay What's the one worst thing about like that you think? Kid here my question day. What's the one thing that you were worst at? Worst at? Ke lagcha timलाई? One thing I'm worst at. म सबै कुरामा कस्तो खतरा छु के टेन्सन पानी ताले I am math. Math. I cannot do math for shit, man. मेरो बोयफ्रेन्डले मलाई भन्छ के हुन्छ नि तलाई त मान्छेले पैसा एस्ता उति भने तलाई त बेची खान्छ मान्छेले भन्छ के I am very weak at maths I never liked maths I hate maths I am very worst at maths यो पोडकास्ट ब्रान्डहरुले सुने भने फेरि फाइदा उठाउला एउटा धेरै गाह्रो गर्दला तर I am very glad कि हुन्छ नि जस्ट मेरो boyfriend चाहिँ सबै कुरा रिभ्यु गर्दिरा हुन्छ so that I don't have to go through it because so basically he's a manager oh my god yeah मलाई चाहिँ त्यस्तै शेरी कन्ट्र्याक्टमा फसाको छ क्या अनि I make contracts like when you I do contracts अनि I ended up not taking the payment because that felt so disrespectful हैन मैले भनेको अमाउन्ट मलाई नदेको दे वर लाइक हुन्छ नि यति नै हो यति नै लिभ इट अर टेक इट खालको के अनि I was like हुन्छ नि मेरो इज्जत मेरो सेल्फ एस्टीम म त्यो गुमाएर यो पैसा उठाए भने त मेरो त जान्छ लु छोड दे राख भनेको अस्ट्रेलियाकै मान्छे हो के ओ माय गॉड एन्ड भेट्यो भने पिटी दियो है एनीवेज अ त्यही हो सो लाइक बट We were starting I mean अलिकति कता त्यस्तो कुरामा फसेको छु के कन्ट्र्याक्ट मैले लाइक हुन्छ नि because we work in relationship basis नि त अनि नेपालमा पनि त्यही चिनेकै त हो नि हामी कन्ट्र्याक्ट गर्दैनौ जस्ट हैन पठाछु ल कन्ट्र्याक्ट पठाछै भन्यो जस्ट त्यसलाई रिभ्यु नगर्दाखेरि अब पछि चाहिँ हैन व्हाट बेसिस त्यो एउटा स्ट्यान्ड लिने पोइन्ट नै नहुने के सो we were starting anything I जे भन्ने कन्ट्र्याक्ट भन्ने कुरा इज भेरी पावरफुल थिंग सो स्टार्ट एन्ड one thing you are best at one thing I'm best at I'm best at सबै कुरा रे one thing you see अब मान्छेहरुले जब पिन पोइन्ट गरेर सोध्छन् अब तिमीले मलाई अहिले व्हाट्स योर फेभरेट सङ भन्ने मलाई आउँदैन के इट्स भेरी गाह्रो हाछुआयो bless you one thing I'm best at सबै कुरामा एभरेजै छु जस्तो लाग्छ मलाई चाहिँ तर I'm very good at cooking धेरै जनालाई थाहा छैन I'm very good at cooking मलाई खाना बेस्ट एट गफ हानिङ एज वेल अदितले पोडकास्टमा ल्याएर ओभर बेइज्जत गर्दै छ यार गफ हानिङ one of my mentor early days inspiration idol one of our रमला हाँस्न पनि उहाँले सिकाएको हो मेरो चेला अदित एभ्रीबडी सी उहाँको कोर्स आउँदैछ छिट्टै गफ हानिङ विथ एलेना डन र म उहाँको चाहिँ फर्स्ट ब्याच एकदम पास आउट कस्तो भयो त मेरो कोर्स लिएर सी म यहाँ पनि र एनीवे एन्ड वान थिङ वी आर ट्राइङ सो हार्ड बट वी आर स्ट्रगलिङ विथ टाइम म्यानेजमेन्ट र प्रोजेक्ट म्यानेज गर्नको लागि मलाई एकदमै गाह्रो भइरहेछ हैन everything is happening. Ani I am juggling ke ma yo pani garrachu tyo pani garrachu tyo manager bhayira chaina ke kati wada part ma ta they are calling ani gardina bhayo and it's like I have forgotten already ke la maile ta birsichu ma gardi halchu hai bhanera bhan testo bhayira cha ani I am trying but I am very much feeling chai time management ma ho ani ma garna khojदै chu ma try gardai chu khatra yo 10:30 baje hunta 9 baje आइदिथ्यो है बाबाले ऐसो हुन्छ चाँडो आउनु बेटर ढिला आउनु भन्दा ढिला आएर तिम्रो टाइम किन वेस्ट गर्दिन यहाँ दाइहरु हुनुहुन्छ यहाँ सबै गर्नु पर्यो म आजसम्म है म फेरि सधैँ टिपिक्क टाइममा 7 मिनेट 8 मिनेट 10 मिनेट ढिलो मेरो टाइम है काममा पनि हामी 7 मिनेट सम्म पञ्चिङ गर्न पाउँछ के हैन अनि सधैँ म 8 बजे काम सुरु 8-7 टक्कै 7 हो के फेरि दौड्दै हो के त्यो हुन्छ नि म टाइम हुन्छ म गाडीमै मोबाइल चलाएर बस्दिन्छु के टक्क त्यो लास्टको 2 मिनेट हुन्छ अब पुग्न पर्छ अनि त हुन्छ नि रश यसमा म त्यसमा एडिक्सन भइसकेछ के थ्राइभिङ हुन्छ नि एसाइनमेन्ट पनि हैन थाहा छ के 2 महिना अगाडिदेखि छ भन्ने त लङ छ मेरो टाउको दुख्छ नि थाहा छ तर टक्कै 2 दिन अगाडि के त रातभरि उठेर बस्नु पर्ने ए दिमाग खराब त्यो नै मन पर्ने के फेरि समटाइम्स हुन्छ नि यो पनि एउटा समटाइम्स व्हाट यु क्यान के भन्थे एउटा कोड थियो के तिमीले गर्न सक्छौ भन्ने थाहा पाउनु पनि त्यो लाइक इज अ डिस्कस काइन्ड अफ थिंग्स त्यसै हो हैन एनीवे गाइस That's it. Thank you, Elena Don. Thank you so much for having me. I'm co-founding with Elena, my first batch student, and this is action with Elena Don. She's one of the like earliest content creator I've followed. I think more you about me in the I know Elena voice matter goes on. Thank you so much. So oh yeah. It was like professional. You were very respectful and that was very professional. I love it when people email me. Malai to Instagram ma, WhatsApp ma message garchu ni hai bhanena. I don't like that. I'm like sorry Instagram ma message garyo ni work collaborations haru. Please email me. Mere email yo ho bhanchu. Email is very much easier ke mero lagi because that is a proof ki you guys reached out bhanera ke. Ani but Nepal was also email culture त्यति response मलाई लाग्यो न भए त अदितले जस्तो मेसेज अनसेन्ड गरि हाल्छ नि फेरि सो थ्यांक यू Elena once again के भन्नु छ मलाई केही ज्ञान दिनु छ अति रमाइलो भयो अनि आई लभ के हुन्छ नि मलाई यो पडकास्टमा के मन पर्यो भने यु ब्रट थिंग्स दैट आई विश आई कुड टक अबाउट के नभए धेरै जनाले चाहिँ मलाई एथेन तिमीलाई के कुरा बारेमा बोल्न मन लाग्यो भने हुन्छ होला आफूले भनेर हुँदैन के इट्स जस्ट लाइक कुरा त तिमीले निकाल्ने हो नि त तिम्रो पडकास्ट भइसकेपछि अनि आई लभ कि तिमीले कति धेरै कुराहरु चाहिँ तिमीले नयाँ कुरा निकाल्यौ अनि आई लभड टकिङ अबाउट इट अनि आई लाइक टु से थ्यांक यू सो मच फर ह्याभिङ मी पासमै भनेपछि एकदम फ्लाइङ कलर्स विथ फ्लाइङ कलर्स थ्यांक यू गाइस दैट्स इट कीप लिसनिङ कीप अपडेटिङ बाय